कार्यक्रम फेसबुकमा लाइभ भइराखेको छ र कार्यक्रम रेकर्ड पनि भइसकेको छ र यो कार्यक्रमलाई म आरम्भ नै गर्छु। नमस्कार सबैजनामा। यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी डाक्टर छाया दत्त न्युपानेले लेख्नु भएको पुस्तक मान्छेमाथि परिचर्चा गर्नेछौँ। कविता संग्रह मान्छेमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ विमुन्स पौडेल, शेखर अर्याल, डाक्टर शेखर कुमार श्रेष्ठ। नमस्कार सर। नमस्कार सबैलाई। डाक्टर सीता सुवेदी। नमस्कार सम्पूर्णलाई। यसै गरी तेज विलास अधिकारी हुनुहुन्छ, आज उहाँ पनि हुनुहुन्छ परिचर्चाकारको रूपमा। र यसै गरी प्राध्यापक डाक्टर सदानन्द पौडेल। यतिजना हामी आज परिचर्चाकार। नमस्कार। आज हामी धेरै नै जना छौँ परिचर्चाकारहरू। त्यसले गर्दा कृपया छोटो छोटो समयमा 6 देखि 10 मिनटभित्र रहेर यहाँहरूले आफ्नो विचार राखिदिनु होला। त्यो भए पनि धेरैजनाको विचार हामी सुन्न पाउनेछौँ। आजको यस पुस्तक परिचर्चा कार्यक्रम, जुन कार्यक्रममा हामी कविता संग्रह मान्छेमाथि परिचर्चा गर्नेछौँ, त्यस कार्यक्रमको सभापति निर्मला बरालज्यू हुनुहुन्छ। निर्मला बरालज्यू हामीमाझ आज सभापतिको रूपमा हुनुहुन्छ। यस कार्यक्रमको सभापतित्व उहाँले नै गर्नुहुनेछ। हामीमाझ यस कृति मान्छे कविता संग्रहको कृतिकार डाक्टर छाया दत्त न्युपाने पनि हुनुहुन्छ हामीमाझ। देखिनु भएको छ होइन सर? के भयो उहाँ? देखिनु भएको छ? देख्नु भएको छ होइन? हजुर देखिनु भएको छ। मैले देखिनँ त उहाँलाई, स्क्रिनमा छैन। डाक्टर छाया दत्त न्युपाने स्क्रिनमा मैले देखिरहेको छैन। हाम्रो माझमा उहाँ हुनुहुन्छ। यदि अघि नआउनु भएको थियो, अलि छुट्नु भएछ हो। अहिले कुनै प्राविधिक कारणले गर्दा उहाँ छुट्टिनु भएको छ भने फेरि जोडिनुहुन्छ। यसै गरी हामीमाझ अतिथिको रूपमा हुनुहुन्छ अर्जुन प्रसाद गुप्ता, सञ्जय मित्र। सञ्जय साह मित्रले आज एउटा विशेष काम गर्नुहुन्छ। उहाँले यस संग्रह मान्छेमाथि लेखिएका जुन मान्छेभित्र भएका जुन कविताहरू छन्, त्यसमध्येको एउटा कविता पनि उहाँले लिनुहुन्छ। त्यो पढेर त्यसलाई बज्जिका भाषामा अनुवाद पनि गरिदिनुहुन्छ र आज हामी त्यही कवितालाई नेपालीमा पनि र बज्जिकामा पनि सुन्नेछौँ। सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब म कार्यक्रम आरम्भ गर्छु र म सर्वप्रथम विमुन्स पौडेलकै आउँछु। हाँस्नुहोला, भन्नुहोला मै कहाँ चाहिँ पहिला आइपुग्यो भनेर। विमुन्सजी सुनिरहनु भएको छ? तपाईँ अनम्युट गर्नु होला प्लिज। अनम्युट गर्नु होला। हार्दिक नमस्कार। सुरु गरिहाल्ने हो सर? सुनिरहनु भएको छ नि त तपाईँले राम्रोसँग? तपाईँलाई यस संग्रहमाथिको मेरो जिज्ञासा यस्तो छ, कविता संग्रह मान्छेमाथिको मेरो जिज्ञासा। विमुन्सज्यू, कवितामा कुन शब्द शक्ति, लक्षणा, व्यञ्जना, अभिधा को बढी प्रयोग भएको राम्रो मानिन्छ? कवितामा कुन शब्द शक्ति, लक्षणा, व्यञ्जना, अभिधा राम्रो भएको, बढी भनौँ न प्रयोग भएको राम्रो मानिन्छ? डाक्टर न्युपानेका कविताहरू तपाईँलाई कस्तो लाग्यो भन्दिनँ मैले यहाँलाई। यसप्रति आफ्नो विचार राखिदिने यहाँलाई मैले अनुरोध गरेँ। तपाईँलाई यस सम्पूर्णमा फेरि पनि हार्दिक नमस्कार। यस कार्यक्रमका श्रद्धेय व्यक्तित्वहरू, आजका खास यस रचना मान्छे कविता संग्रहका कृतिकार उहाँमा हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछु। 2078 सालमा सम्भवतः यो कविता प्रकाशन भएको हो र मान्छे शीर्षक छ। मलाई खास गरी म कवितासँग धेरै प्रेम गर्ने हुनाले आदरणीय विश्वराज सर
खेमराज सर द्वयबाट मलाई यो कवितामा चर्चाका लागि निमन्त्रणा गर्नुभएको हुँदा म विशेष आभार व्यक्त गर्दछु र हो पनि म विशेष कवितासँग अत्यन्तै प्रेम गर्छु। कवितासँग मेरो अनन्य नाता छ। मेरो मात्रै होइन, मेरा पिता पुर्खाहरूको पनि कवितासँग उत्तिकै प्रेम सम्बन्ध रहिआएको सबैजना प्राय परिचित हुनुहुन्छ। म विमन्स पौडेल र यो कविता सम्बन्धमा चर्चा गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। मैले 2 दिनमा यो कवितालाई सकेसम्म हरेक हरफहरूलाई पढ्ने मौका पाएँ र यो मौका प्रदान गर्नुहुने आदरणीय विश्वराज सरलाई पनि म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्दछु। यस कार्यक्रमको जुम स्टुडियोमा बसिरहनुभएका सम्पूर्णमा पुनः पनि हार्दिक नमन अर्पण गर्दै र फेसबुक मार्फत संसारबाट नेपाली भाषीहरू जो कवितालाई प्रेम गर्नुहुन्छ र आख्यानलाई पनि प्रेम गर्नुहुन्छ, खास गरी नेपाली भाषालाई, नेपालमा बोलिने भाषिकाहरू समेतलाई प्रेम गर्नुहुन्छ र साहित्यबाट आफ्ना रचनाहरू पोख्ने प्रयास गर्नुहुन्छ, उहाँहरू सम्पूर्णमा मेरो पुनः पनि हार्दिक नमन अर्पण गर्दछु। यो मान्छे कविता पढिसकेपछि यसमा जम्मा 112वटा कविता रहेका छन् र यो कविताभित्र मुक्त छन्द प्रयोग भएको हामी पाउँछौँ। मैले मुक्त छन्दको भाषा यहाँनिर प्रयोग गर्नुको तात्पर्य के हो भने, हामीले प्राय गद्य कविता लेख्छौँ र छन्द कविता लेख्छौँ भन्ने प्रचलन छ प्राय जसो। तर विद्वानहरू के भन्नुहुन्छ भने कविता सबै छन्दमा हुन्छन्। कविता छन्दभन्दा बेगर हुँदैनन्। एउटा मुक्त छन्द हुन्छ, एउटा शास्त्रीय छन्द हुन्छ। हामी शास्त्रीय छन्दलाई पनि लय हालेर त्यसका गणनाहरू सूत्रमा प्रयोग गरेर वाक्यलाई प्रयोग गर्छौँ र कवितामा ढाल्छौँ। समाजकै व्यथिति विसङ्गतिहरूलाई अथवा समाजमा हुनुपर्ने उदाहरणीय कार्यहरूलाई, भएका राम्रा कार्यहरूलाई, सुन्दरतालाई, हरेक यो धरतीमै भएका हरेक चिज वस्तुलाई यसरी अलङ्कारहरू प्रयोग गरेर, बिम्बहरू प्रयोग गरेर, प्रतीक, लक्षणा, व्यञ्जनाका आधारमा हामी प्रयोग गर्छौँ, वाक्य प्रयोग गर्छौँ र कविता पस्किन्छौँ, जो अत्यन्त श्रुतिमधुर र कर्णप्रिय र भावप्रिय हुन्छन्। श्रोताहरूले, पाठकहरूले ती शब्द वाक्यहरूलाई पढ्दै गर्दा त्यो आनन्दानुभूति प्राप्त गर्नुहुन्छ। त्यति मात्रै होइन, आनन्द मात्रै होइन, आनन्दका साथसाथै समाजमा घटिरहेका घटनाक्रमहरूलाई प्रत्यक्ष, हुन त उहाँहरू पाठक हो, तर उहाँको आत्माले त्यसलाई भिजुअलाइज हेरिरहनु भएको हुन्छ, दृश्यावलोकन गरिरहनु भएको हुन्छ र त्यसमा आफूलाई विश्लेषण गर्ने र विमर्श गर्ने क्षमता राख्नुहुन्छ पाठकहरूले, जसले गर्दा ती कविताहरू कालजयी बन्छन्, ती कविताहरू अमर हुन्छन्। कविता सङ्ग्रहहरू जसरी हामीले लक्ष्मीप्रसाद देवकोटाका कवितालाई सम्झिन्छौँ, मुनामदन जसरी लेखनाथ पौड्यालका चरीको बिलौना कवितालाई सम्झिन्छौँ हामी, अनेक कविताहरू छन् र कालजयी युगौँ युगसम्म बाँचिरहेको सबैभन्दा ठुलो काव्य, सबैभन्दा ठुलो ग्रन्थ हामी रामायणलाई सम्झिन्छौँ। अस्ति भर्खरै रामायणको अझै पनि चर्चा सकिएको छैन र युगौँसम्म अझै पनि सकिँदैन। ती शब्द र वाक्यले दिएका प्रहार हुन्, चोट हुन्, मिठो चोट हो भन्ने मलाई लाग्छ। र छायादत्त न्यौपाने ज्यूले यस मान्छे शीर्षकको कविता सङ्ग्रहमा मुच धातुमा त प्रत्यय लागेर बनिने यो मुक्त छन्दमा प्रयोग गर्नुभएको छ र यसमा मुक्त छन्द भन्ने बित्तिकै हामी उन्मुक्ति, बन्धनबाट मुक्त भन्ने बुझ्छौँ, तर छन्दबाट मुक्त भन्ने बुझ्दैनौँ। सबैले यो छन्द कविता होइन है भनेर बुझ्नु त्यो गलत हो। र यस कवितालाई अत्यन्त मिठासपूर्ण तरिकाले छायादत्तले ज्यूले पस्किनु भएको छ, जुन पस्काई मिठो चोटको रूपमा पाठकहरूले पक्कै पनि प्राप्त गर्नुहुन्छ। यो मिठो घाउ दिने काम यो मान्छे कविता सङ्ग्रहभित्र हामी सबैले पाउँछौँ। यसमा पहिलो कविता छोरी छ। यो छोरी कविताले समाजले गरेको लैङ्गिक विभेदमा
यसमा यसको लक्षणा कुरा गर्ने हो भने, यसको व्यञ्जनाको कुरा गर्ने हो भने र यसको अभिधाको कुरा गर्ने हो भने प्रत्यक्ष गाली छैन यसमा। र एउटा महत्त्वपूर्ण सर्जकले एउटा कविले राख्नुपर्ने धारणा, कविले पस्किनुपर्ने शैली भनेको जहिले पनि सकारात्मक पक्षबाट ती विभिन्न चोटहरूलाई पस्किने शैली हो। यो चोटहरूलाई पस्किने शैलीमा यो कविता छोरी शीर्षकमा उहाँले प्रशस्त आफ्ना अलङ्कारहरू प्रयोग गर्नुभएको छ। र लैङ्गिक विभेदतामा बढी कन्याहरू प्रताडित हुन्छन् भन्ने कुरा यो कविताले प्रष्ट पारेको छ। हुन त लैङ्गिक विभेदता भनेको कन्याहरू, महिलाहरू मात्रै प्रताडित हुनु होइन, पुरुष पनि प्रताडित हुनु अहिले हामी समाजमा देखिरहेका छौँ। कतिपय पुरुषहरूले प्रताडनाका कारणले आत्महत्या गर्नुभएको छ, प्रताडनाका कारणले आफ्ना जागिर छोड्नु भएको छ र अनेकन आफ्नो जीवन सिद्ध्याउने बाटोहरू अवलम्बन गर्नुभएको छ। ती पनि लैङ्गिक विभेदताकै कारणले हो। कहीँ न कहीँ उहाँहरूमाथि भएको दुराचार, दुर्भाव, दुष्प्रयासकै शिकारका कारणले हो। तर पनि हामी मातृसत्तात्मक देश नभएका ठाउँहरूमा, पितृसत्तात्मक देश भएका ठाउँहरूमा बढी कन्याहरू, महिलाहरू लैङ्गिक विभेदतामा परेको कुरा हामीले भोग्दै आएको, सुन्दै आएको, देख्दै आएको, अनुभव गर्दै आएको कुरा हो। त्यो विषयलाई, नेपाली परिप्रेक्ष्यलाई यो कविताले महत्त्वपूर्ण तरिकाले उहाँले पस्किनु भएको छ, जस कसैले पढ्नुहुने महानुभावहरूले, पाठकज्यूहरूले यसलाई मनन गर्नुहुनेछ मलाई लागेको कुरा यो एउटा। यसमा अझ पनि समानताको पाटो ओझेल परेको कुरा स्पष्ट पारेको छ। युग परिवर्तन भइसक्यो तर समानता अझै आएको छैन भन्ने कुरालाई स्पष्ट पारेको छ। त्यस्तै मान्छे शीर्षककै कविता छ। मान्छे शीर्षककै कवितामा पैसा र मान्छेको तुलनाले झस्काएको छ पाठकहरूलाई एकचोटि। यसमा अभिधा, अत्यन्त शक्तिशाली अभिधा प्रयोग भएको छ। अन्त्यमा मात्रै पाठकले, अन्तिमका वाक्यहरूले मात्रै पाठकले झस्किएर बुझ्न सक्नेछन्, ओहो यसको शीर्षक मान्छेसँगको सम्बन्ध के रहेछ भनेर। यसमा ठुलो घुमाउरो पाराले यो कवितालाई मान्छे शीर्षकसँग पस्किएको एउटा प्रयोग हो। अत्यन्त मन छुने कविता छ मान्छे शीर्षकको। र मान्छेलाई पैसासँग कसरी तुलना गरेको छ, पैसाले मान्छेलाई कहाँ पुर्याएको छ भन्ने कुराको स्पष्ट व्याख्या गरेको छ यो कविताले। त्यस्तै उल्लास कविताले पनि प्रसङ्ग अलिकति व्यञ्जना यसमा एकदमै धेरै प्रयोग भएको जस्तो लाग्छ। अनेकार्थी जुन कविताले एउटा कविताको हरफहरू पढ्दै जाँदा एउटा पाठकले अनेक अर्थ निकाल्न सक्ने, भिन्न भिन्न पाठकसँग भिन्न भिन्न अर्थ राखेर त्यसलाई अझ ठुलो व्याख्या गर्न सक्ने क्षमता यो उल्लास कवितामा छ। र त्यस्तै खिया कविता, राम्रो म कविता अझ महत्त्वपूर्ण। यो राम्रो म कविताले त्यत्तिकै पटाक्षेप गर्छ यहाँनिर हामीले हस्तान्तरण गर्नुपर्ने, हामीले पुस्तान्तरण गर्नुपर्ने जो संस्कार हो, जो संस्कृति हो, जुन संस्कृतिमा हामी बाँच्दै आएका छौँ, हामीले अनुभव बटुल्दै आएका छौँ र हाम्रो जिम्मेवारी हो भनेर हामीले जो बुझिरहेका छौँ, ती बुझाइहरूलाई हामीले पक्कै पनि हस्तान्तरण र पुस्तान्तरण गर्छौँ हाम्रो संस्कृतिको भने यो संस्कारलाई अहिलेको जेनेरेसनले, अहिलेको पिँढीले भुल्न लागेको कुरालाई यसमा पटाक्षेप गरिएको छ। यो कवितामा हौसाइएको छ। कवितामा सबैभन्दा बलियो सम्पत्ति भनेकै हाम्रो संस्कृति हो र यो संस्कृतिलाई तिमीले भुल्यौ, अब सम्झिनुपर्छ है भनेर सम्झाउनको लागि अनुरोध गरिएको यो अत्यन्त ठुलो पटाक्षेप छ यसमा। यो कविता पनि अभिधा, शक्तिशाली अभिधा प्रयोग भएको छ यसमा। त्यस्तै खुकुरीको कविताले पनि पढ्नुहुने महानुभावले पक्कै पनि अचम्मित हुनुहुनेछ। हुन त गद्य कविता के हो भनेर गद्य कवितालाई अत्यन्त होच्याउने प्रवृत्तिका सर्जकहरू हामीसँग हुनुहुन्छ यहाँ। गद्य कविता केही पनि होइन, मनका कुण्ठाहरू प्रयोग गरिएको गद्य कविता, यो मुक्त छन्द कविता भनेर कवितै होइन भनेर व्याख्या गर्नुहुने आदरणीय सर्जकहरू मैले सुनेकी छु, देखेकी छु र उहाँहरू प्रत्यक्ष मसँग पनि भन्नुहुन्छ त्यस्ता पनि कविता लेख्ने हो भनेर। तर उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो मान्छे शीर्षकको कविता सङ्ग्रह एकपटक पढेर हेर्नुहोला।
मुक्त छन्द कविताले कति शक्तिशाली धारणा बटुल्छ, समाजलाई परिवर्तनका लागि कति शक्तिशाली एउटा चाहिँ बमबारुद जस्तै आन्दोलन गर्नेछ। यसले चाहिँ ध्वस्त पारेर छाड्नेछ त्यो मनस्थिति। विमलजी, हामीसँग धेरैजना हुनुहुन्छ परिचर्चाकारहरू, अझ ठुलो कृपया प्रहार गरेको छ। कृपया छुट्याइदिनु होला कविता, यहाँको पनि। स्वभाव कविता सुनिएको छैन? होइन होइन, हामी धेरैजना छौँ आज एकदमै परिचर्चाकारहरू। छुट्याउनेछु। कृपया छुट्याएर अब 2 मिनटभित्रमा यहाँले सकाइदिनु भयो राम्रो। हजुर, एकदमै आभारी छु। त्यसै शब्द कविता, शब्द कवितामा पनि त्यत्तिकै पटाक्षेप छ। सर्पलाई दुध पियाएर बमन गराएको प्रसङ्ग, संवेदना छिया छिया भइसकेको प्रसङ्ग र अब यहाँ के बाँकी छ, यी सबै कुराहरू, हाम्रा संस्कारहरू सबै कुराहरू अझै बाँकी छन्। हामी एउटा बाँकी भएको हामीले अवलम्बन गर्नुपर्ने पाटो चाहिँ छोडेर हामी अर्कैतिर दौडिएको कुरा यो कविताले अत्यन्त महत्त्वपूर्ण तरिकाले पस्किएको छ। यसकारण समग्र 112वटा कविताहरू पढ्दै गर्दा हुन त छायादत्त सर कथा, कविता, नाटक, निबन्ध, जीवनी, काव्य, समालोचना, सम्पादन र पाठ्यपुस्तक समेत उहाँका छन् र साइनो कविताको उहाँ प्रथम लेखक समेत हुनुहुँदो रहेछ। यति धेरै विधाबाट, यति धेरै वर्षहरूसँग कविताहरूसँग, यी साहित्यका विधाहरूसँग खेल्दै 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 निखारिएर आउनुभएका आदरणीय व्यक्तित्वको बारेमा म भर्खरै कवितालाई अलिअलि केलाउने प्रयासमा छु र कवितालाई धेरै प्रेम गर्ने हुनाले म यस चर्चामा मैले आफूलाई यहाँनिर मौका पाएकी हुँ। म भन्न त अत्यन्त मेरो हैसियतभन्दा अझ ठुलो हो यो। म हैसियत कम राख्छु, तर पनि मलाई अत्यन्त खुसी लागेको छ। उहाँका शक्तिशाली कविता, यो मान्छे शीर्षकको सङ्ग्रहका लागि म अत्यन्तै शुभकामना उहाँलाई व्यक्त गर्दै, यो कविता सबैले बुझ्नुहुनेछ, पढ्नुहुनेछ भन्ने पुनः पनि एउटा एक किसिमको प्रचार पनि हो हुन त, तर प्रचारभन्दा सत्यता यसमा बढी छ भन्दै आफ्ना भनाइहरू राख्दछु। धेरै धेरै धन्यवाद। माफ गर्नुहोला मलाई, किनभने समय अभाव छ। धेरैजना परिचर्चाकारहरू हुन्छ र छोटो छोटो सबैजनाको भनाइ सुन्न पायो भने एउटा पुस्तकमाथि धेरैजनाको विचार सुन्न पाइन्छ। त्यो कारणले मैले यहाँलाई बिचमा रोकेँ, माफ गर्नुहोला मलाई। हामी बिच अघि परिचर्चाकार आउन केही समय लागेको थियो, तर अहिले आइसक्नु भएको छ। तेजविलास अधिकारी हामी माझ आइपुग्नु भएको छ। सरलाई यस कार्यक्रममा स्वागत छ। नमस्कार सर। त्यसै गरी यहाँ अमेरिकाको सिकागोबाट अतिथिको रूपमा आउनु भएको छ नवराज शर्मा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार। अब म शेखर अर्याल सर कहाँ पुग्छु है सर? ललितपुर होइन त सर? अनम्युट गर्नु होला। हजुर सर। सर कुनै भूमिका नै नबाँधिकन नि, माफ गर्नु होला, एकदम विषयवस्तुमै प्रवेश गरेर सरले छोटो मन्तव्य राखिदिनु 6 देखि 10 मिनटमा। हाम्रो छायादत्त न्यौपानेले लेख्नु भएको मान्छे कविता सङ्ग्रहमा भएका कविताहरूको विशेषता के होला त सर? सरले एउटा आफ्नो पाठकको रूपमा के विशेषता देख्नुभयो, जुन पढिसकेपछि एउटा पाठकको दिमागमा कृतिले छाप छोड्छ नि, त्यसलाई कसरी लिनुभयो सर? धन्यवाद विश्वराज सर। यहाँ यो कृति छायादत्त न्यौपाने बगरको यो 41औं मौलिक कृति 2078 प्रकाशित भएको यो मान्छे कविता सङ्ग्रहलाई मैले अध्ययन गर्दा यसभित्र रहेका 87 वटा कविता यसमा सङ्ग्रहित छन् र यसमा 12 लाइनका 5 कविता न्यूनतम छोटा कविता छन् भने यसमा अधिक लामो भनेको 57 लाइनको मालिक कविता यसमा छ। यी कविताहरूलाई मैले अध्ययन गर्दा समग्रमा यहाँले भने जस्तो मैले 1940 हुँदा मैले समय लिएको छु। ठिक्क 10 मिनटमा यहाँले 7 देखि 10 भन्नुभएको छ। त्यो समयभित्र यहाँको विधि नियम अनुसार मैले चाहिँ अब यहाँ सबै कवितालाई अध्ययन गरेर सबै कविताहरू यस्तो यस्तो छन्, यसको यो कारणले विशेषता छ भन्न त असमर्थ छु।
तर पनि यो मान्छे कविता संग्रहभित्र के प्रवृत्ति छन् त, कवितागत प्रवृत्ति के हुन् त छायादत्त नेउपाने बगरका, त्यो विषयमा म केही यहाँ मैले अध्ययन गर्दा बुझेका अथवा मैले त्यसलाई पहिचान गरेका विशेषताहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त उहाँ स्वतन्त्रता र समतामूलक समाजको अपेक्षा राख्ने व्यक्तित्व, उहाँ कविताको रूपमा त्यो स्वतन्त्रता समतामूलक समाजको अपेक्षा रहेर त्यसमा लेख्ने। जस्तै अघि भर्खर छोरीको चाहिँ कविताको कुरा भयो, त्यहाँ चाहिँ त्यसैले त बा मलाई मेरो खुट्टामा उभिनु छ अहिले भनेर चाहिँ सङ्घर्ष गर्दै जाँदा, चाहे त्यो वर्गीय हिसाबले होस्, चाहे जातीय हिसाबले होस्, चाहे त्यो अथवा सामाजिक हिसाबले होस्, चाहे त्यो जुनैसुकै हिसाबले पनि स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ भन्ने किसिमका धेरै कविताहरूमा छन्। त्यसैले उहाँको एउटा विशेषता, पहिलो विशेषता यो छ भने, अर्को वर्गीय, लैङ्गिक, जातीय तथा वर्गगत विभेदको विरुद्धमा आवाज निकाल्नु उहाँको अर्को यो कवितागत विशेषता हो। र यसमा उहाँ एउटा प्रगतिशील एउटा सोच भएको, एउटा वर्गीय र लैङ्गिक, जातीय तथा वर्गगत विभेदको विरुद्धमा सधैँ आवाज उठाउने, कलम चलाउने व्यक्ति पनि भएको हुनाले यहाँ उहाँका कवितामा ती विषयवस्तुहरू रहेका छन्। र यी कविताहरूका अध्ययन गर्दाखेरि उहाँको यो विशेषता निस्किन्छ। जस्तै हे हिमप्रभा भो जस्ता यी कविताहरूमा, यी लगायत धेरै कविताहरूमा यो विशेषता उहाँको देखिन्छ। अर्को छ मानवीय विकृतिप्रति चिन्तनशील हुनु। जस्तै अहिलेका जुन मानवीय विकृति हुन्, ती विकृतिप्रति एकदम कटाक्ष गर्नु अथवा त्यो विकृतिहरूलाई उजागर गर्नु उहाँको विशेषता हो, जसमा मान्छे खिया जस्ता कविताले त्यो कुरालाई देखाउँछ। अर्को नयाँ जनवादी तथा वैज्ञानिक समाजवादी संस्कृतिको निर्माण हुनुपर्छ भन्ने कुरामा जोड दिनु यो कवितामा, उहाँका कवितामा यी विषयवस्तुहरू प्रखर रूपमा पाइन्छन्। त्यसैले यो विशेषता पनि देखिन्छ। अर्को देशको आमूल परिवर्तनका लागि शब्द र कर्मका क्षेत्रमा सक्रिय रहनुपर्छ र त्यसमा सक्रिय जोड दिनुपर्छ भन्ने किसिमको भाव अभिव्यक्त हुनु उहाँको यो कवितागत प्रवृत्ति हो, विशेषता हो। र यो मान्छेमा देखिने विशेषताको कविताको रूपमा यो देखिन्छ। त्यस्तै अन्धविश्वास, रूढिवाद र अवैज्ञानिक विचारका आलोचक उहाँ चाहिँ यो अन्धविश्वासप्रति र रूढिवादप्रति र अवैज्ञानिक विचारका आलोचक, त्यसलाई आलोचना गर्ने, त्यसैले उहाँको त्यो रूपान्तरणकारी यी कुराहरूमा एउटा प्रगतिवादी सिर्जना कर्मबाट लागिरहने चरित्रको रूपमा उहाँ देखिनुहुन्छ, उहाँका कवितामा यो छन्। अनि अर्को राष्ट्रिय स्वाधीनता, आत्मनिर्भरता र अर्थतन्त्रका पक्षधरको रूपमा पनि उहाँका कवितामा यो विषय देखिन्छ, जहाँ राष्ट्रिय स्वाधीनता हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ र अर्थतन्त्रका पक्षधर भनेको अर्थतन्त्रमा पनि सँगसँगै यो विकास हुनुपर्छ भन्ने किसिमको चिन्तन उहाँका कविताले देखाउँछ भने जुन असमान सन्धि सम्झौता विरुद्धका दृढतापूर्वक उभिएर अथवा त्यस्ता विकृतिका विरुद्ध उभिएर लेख्नु पनि उहाँको कवितागत विशेषताको रूपमा यहाँ देखिन्छ। अनि त्यस्तै यी कविताहरूलाई अध्ययन गर्दै जाँदाखेरि अन्यायका विरुद्ध विद्रोह गर्नु अधिकार हो, अन्यायका विरुद्ध विद्रोह गर्नु अधिकार हो भन्ने एउटा भावबाट एउटा क्रान्तिकारी सोच उहाँको कविताहरूमा देखिन्छ, जसमा जनप्रेमी, उल्लास, जनता आदि कविताहरूमा यो भाव अभिव्यक्त, प्रखर रूपमा अभिव्यक्त भएको देखिन्छ। त्यसैले यो विशेषता पनि उहाँका कवितामा देखिन्छ। त्यस्तै न्याय, समानता एवं मानव अधिकारका निम्ति सङ्घर्षशील रहनु पर्छ भन्ने चिन्तन पनि उहाँको पर्खाल, जनता, खुकुरी जस्ता जुन कविता छन् यी कविताले इङ्गित गर्छ। यो विशेषता पनि उहाँका कवितामा पाइन्छ। त्यस्तै विभेद तथा उत्पीडनका विरुद्धमा आवाज उठाई त्यसको अन्त्य हुनुपर्ने मान्यता उहाँका कवितामा देखिन्छन्। केही न केही माथिका विशेषता र यो विभेदको कुरा र उत्पीडनको कुरा दोहोरिएला, तर पनि यसमा छुट्टै रूपमा कविताका प्रचुर मात्रामा देखिने कुराहरू यहाँ देखिन्छ, यो छ। अनि त्यस्तै मान्छे चाहिँ लोक, समाज, प्रकृति र प्राणीको हितमा का लागि हुनुपर्ने यो दृष्टिकोण बडो पेचिलो ढङ्गले उहाँले आफ्ना कवितामा प्रस्तुत गर्नुहुन्छ। त्यसैले यो विशेषता पनि छ। अनि श्रमप्रति श्रद्धा नै मानवीय आदर्श हो, श्रम गर्नुपर्छ, श्रम नै सर्वथोक हो, श्रमले नै सबै कुरा हुन्छ भन्ने किसिमको चिन्तन पनि
उहाँमा छ। त्यसैले चाहे हिमप्रभामा होस् चाहे अरू कवितामा हुन् यो कुराहरू देखिन्छ। त्यस्तै जुन श्रमभन्दा स्वार्थ, लुट, बेइमानी यी भनेका विकृति हुन्। यी विकृतिप्रति पनि कटाक्ष गर्ने, उहाँको व्यङ्ग्य गर्ने व्यङ्ग्य शैली पनि त्यत्तिकै प्रचुर मात्रामा देखिन्छ। अनि त्यस्तै कविताहरूलाई अध्ययन गर्दै 87 कवितामा हेर्दाखेरि त उहाँको त भिन्न भिन्न प्रकृतिकै कुराहरू देखिन्छन्। त्यसैले पनि उहाँका विशेषता फरक शैलीका देखिन सक्छन्। त्यसैले मानव र प्रकृति बीचको तादात्म्यीकरण गर्न सक्ने सिप, क्षमता र मानव र प्रकृति बीचको अभेद्य सम्बन्धलाई देखाएर एउटा त्यस बीचको वैचारिक चिन्तन दिने कुराहरू पनि उहाँ छ। चाहे स्वभाव कवितादेखि लिएर यो कुरा त्यसमा देखिन्छ। अनि आदर्शका पक्षपाती को रूपमा उहाँ देखिनुहुन्छ, अथवा हामी हुन नसकेको असन्तुष्टि पनि एउटा हामी कविता मा छ। त्यो म न मै हुँ तर हामी भएनौँ भन्ने बडो चोटिलो छ। यहाँ भन्न त त्यो कवितालाई भन्दै त्यसलाई विश्लेषण गर्नु पाए क्या मजा आउँथ्यो, तर समयको पाबन्दीले म त्यो सकिनँ। त्यस्तै सभ्य, संवेदनशील, समतामूलक र न्यायपूर्ण व्यवहार त्यो सिद्धान्त मात्र होइन व्यवहारमा हुनुपर्छ भन्ने चिन्तन पनि उहाँको रहेको छ। अनि जिम्मेवार नायकप्रति व्यङ्ग्य गर्दै त्यो आलोचना दिन सक्नु, भाव व्यक्त गर्नु हो। क्रान्तिबाट सत्ता परिवर्तन भयो, क्रान्तिबाट सत्तामा आए, तर पनि त्यो जिम्मेवार नायकले त्यो चाहिँ खास गरी जनता को भावना बुझ्न सकेनन् भन्ने कुरामा त्यो ठेगान कविता लगायतका कविताले दिन खोजेको छ। अनि त्यस्तै यो नैतिकवान बन्ने कुराहरू छ। अब समाज र देश निर्माणमा मान्छे र इमान जोडिनु पर्ने विशेषता पनि देखिन्छ। भविष्यप्रति आशावादी र इतिहास र वर्तमानको चाहिँ आलोचकको रूपमा पनि उहाँ देखिनुहुन्छ कविताको रूपमा। अनि अलिकति केही कविताको संरचनात्मक पक्षमा शब्द शक्तिलाई बलियो बनाउनु पर्ने जुन शब्दहरू अलिक पुनरावृत्ति, कवितामा पुनरावृत्ति र क्रियाको अधिक प्रयोग उहाँका कविताहरूमा यो अलिकति देखिन्छ। अथवा सृजन कर्ममा विश्वास राख्ने विशेषता पनि देखिन्छ। अनि यसमा उहाँको अरू कुरा के छ भने छोटा अनि चुड्किला शैलीका कविताहरू छन्। सायद यो उहाँको साइनोका प्रवर्तक भएर, साइनो पनि एउटा सूत्र कविता भएर सायद यी कवितामा पनि त्यो प्रभाव, त्यो पक्ष देखिएको हुन सक्छ भन्ने लाग्छ। अनि बिम्ब र प्रतीकको सफल प्रयोग छ, चाहे गुराँसमा होस्, चाहे बत्तीमा होस्, चाहे किलोमा होस्। यी कृतिहरूमा उहाँको छ देशप्रेमको भाव पनि प्रकट छ, काखमा होस् अरूमा होस्। त्यसैले भनिएको होइन, ताराकान्त प्राध्यापक डाक्टर ताराकान्त पाण्डेले पनि त्यहाँ त्यो राम्रोको खोजीमा कविताको यात्रा भनेर त्यो भूमिकामा अगाडि लेखिएको कुराले पनि एउटा वर्गीय चिन्तन अथवा कविताको यात्रामा नयाँपन, नयाँ शैली, छोटो शैलीलाई अगाडि बढाएको कुराहरू पनि छ। यसरी उहाँका कवितालाई 87 कवितालाई मैले एकपटक भन्दा पनि यो प्रवृत्ति खोज्नु बडो जटिल कुरो रहेछ। त्यसैले 2-3 चोटि यसलाई अध्ययन गरेर त्यसलाई प्रगल्ने मौका पाएँ मैले। यी विशेषताहरू छाया दत्तका केही कवितात्मक रूपमा केही कुराहरू अलिकति कसर मसरलाई केही अगाडि बढाउने कुरादेखि धेरै राम्रा पक्षहरूलाई यहाँ मैले पाएँ। यी कुरा राख्दै यो अवसर प्रदान गर्नुभएकोमा यो विश्वराज सर लगायत यो कृतिकार सबै यहाँ सुन्ने सबै परिचर्चाकारहरूलाई म हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि अझ प्रखर र सशक्त कवितामा अगाडि बढ्नुहोस् भन्ने शुभकामना छाया दत्तलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मैले ठिक्क 10 मिनटमा सकेँ। धेरै धेरै धन्यवाद शेखर सर। एकदमै खुसी लाग्छ समयभित्र रहेर आफ्नो विचार राखिदिँदाखेरि, किनभने निर्धारित समयभित्र धेरैजनाको विचार सुनेर हामीले भनौँ न यो कार्यक्रम समापन गर्नुपर्ने भएको हुनाले मैले बेला बेलामा त्यो कुरा भन्नुपर्ने हुन्छ। अब म डाक्टर सीता सुवेदी आउँछु। कृपया यहाँले अनम्युट गर्नुहोला। सीता सुवेदीज्यूलाई मेरो एउटा जिज्ञासा भनौँ, यस पुस्तकसँग सम्बन्धित एउटा मेरो प्रश्न भनौँ के छ भने, जस्तै गरिबीमा धेरै कविताहरू लेखियो, गरिबीमा यो परम्परागत सोच भयो, तर गरिबीबाट कसरी उन्मुक्ति पाउने त अलिक नयाँ किसिमको सोच आउनु पर्यो नि त, होइन? त्यस्तै गरी हाम्रो छाया दत्त सरका कविताहरू परम्परागत सोच भएका छन् कि केही नयाँ नयाँ सोचहरू पनि आएका छन् ती कविताहरूमा? यहाँले कसरी देख्नुभयो एउटा पाठकमा चाहिँ मैले सोधेँ।
धन्यवाद सर। आदरणीय विश्व सर लगायत उपस्थित सम्पूर्ण विद्वान वर्गमा हार्दिक नमस्कार। आज मैले आदरणीय डाक्टर छायादत्त नेउपानेद्वारा रचित मान्छे कविता संग्रह पढेर त्यसमा विश्व सरले राखे जस्तै दृष्टिकोणको खोजी गर्ने प्रयत्न गरेकी छु। मैले यो मान्छे कविता संग्रहको आन्तरिक र बाह्य पक्ष दुवै पक्षमा के नयाँपन छ अथवा परम्परागत शैली के छ भन्ने कुरातर्फ पनि ध्यान दिँदै अध्ययन गरेँ। वास्तवमा यो मान्छे कविता संग्रहको बाह्य पक्ष हेर्दा नै विशेष प्रकृतिको लाग्यो मलाई, किनभने यसमा 112 पृष्ठ मान्छे भन्ने शीर्षक राखिएको छ। नेपालको राष्ट्रिय झण्डा अङ्कित आवरण पृष्ठ रहेको छ सुन्दर। भित्र 87 वटा कविताहरू छन्। ती 87 वटा कवितामा पनि शीर्षकमै एउटा नयाँपन के छ भने धेरै शीर्षकहरू 83 वटा कविताहरू जम्मा एउटा शब्दको शीर्षक रहेको छ। वास्तवमा अहिलेसम्म हेरेका कविता संग्रहमा यस्तो विशेष प्रकृतिको एक शब्दे शीर्षकहरू भएका कविता मैले कमै देखेकी छु। त्यसैले बाह्य दृष्टिकोणले हेर्दाखेरि सरसर्ती बाहिर हेर्दा पनि यसमा नयाँपन छ। पुस्तकको बाह्य संरचनाको शैलीमा मलाई नयाँ लाग्यो। त्यस्तै गरी यसमा समावेश भएका कविताहरू धेरै संक्षिप्तमा धेरै विचार व्यक्त गर्न सक्ने किसिमका छन्। संक्षिप्त छन् हेर्दाखेरि, तर निष्कर्ष यहाँले गरिबीको कुरा उठान गर्नुभयो, जुन गरिबीको बारेमा त धेरै बोलियो, तर यसको न्यूनीकरणको लागि केही उपायहरू आए कि आएनन्। बिल्कुल यहाँ समाजबाट, समसामयिक समाजबाटै हाम्रो देशको राजनीतिक अवस्था, मान्छेले भोग्नु परेको जनजीवनबाट उठेका विषय वस्तुहरू मान्छे शीर्षकभित्रको कवितामा समावेश भएका छन्। यी कविताहरूमा समस्याको उठान मात्रै गरिएको छैन। यी कवितामा समस्या, हरेक कविताको निष्कर्ष छ। निष्कर्षमा एउटा सकारात्मक सन्देश, हामीले कसरी यसबाट उन्मुक्ति पाउन सकिन्छ, गरिबीको पीडा, व्यथिति, विसङ्गतिहरूको उठान गरिएको छ भने त्यसको समाधान, हरेक कविताले अन्त्यमा त्यसको समाधानमा गएर श्रमशीलतालाई जोडेर कर्मशील बन्नको लागि आफूले जे विकृतिहरू देख्यो, अब म यस्तो देख्न चाहन्छु, कसरी त भन्दा मैले श्रममा रमाएर, गाउँ बस्तीहरू बिउजाएर, उज्यालो ज्योति छरेर भन्ने किसिमका सन्देशहरू प्रत्येक कविताको अन्त्यमा त्यसरी चाहिँ सन्देशहरू पनि समावेश छन्। त्यसैले समस्या मात्र उठाइएको छैन, हरेक कवितामा समाधानको लागि सन्देश पनि दिएको छ। अर्कोतर्फ यो कविताको अत्यन्त महत्त्वपूर्ण विशेषता मलाई के लागेको छ भने मान्छे शीर्षक राखिएको छ। मान्छेका मनमा उत्पन्न हुने मनोविकारसँग सम्बन्धित हरेक कविता कुनै न कुनै कोणबाट त्यो मान्छेको मनमा सिर्जना हुने मनोविकारसँग सम्बन्धित छन्। मनोविकारको कारणले मान्छेको प्रवृत्ति कस्तो देखिन्छ, समाजमा उसले कस्तो व्यवहार प्रदर्शन गर्छ, त्यो व्यवहारको कारणले समाजमा कस्तो दुष्प्रभाव परिरहेको छ, जनताहरूको अवस्था कहाँनिर छ, त्यो अवस्थाको उठानको लागि किन मान्छे आफ्नो स्वार्थमै लिप्त भएर ती समस्या समाधानको लागि अगाडि बढिरहेको छैन, नेतृत्व वर्गमा किन दूरदर्शिता छैन, यस्ता विषयवस्तुहरू चाहे देशको आर्थिक अवस्थाको क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, राजनैतिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, यातायातको क्षेत्रमा होस्, यी विषयवस्तुहरू उठाइएको छ। यी समस्या र विकृति विसङ्गति उजागर गरिएको छ कविताभित्र। तर सम्पूर्ण विकृति विसङ्गतिको कारक भनेको मान्छेको मनोविज्ञान, मान्छेको चरित्र, मान्छेको सोच, मान्छेको प्रवृत्ति र मान्छेको मनोविकारको कारणले नै यी समस्याहरू उत्पन्न भएका छन् भन्ने कुरा यो मान्छेमै केन्द्रित छ। विविध प्रकृतिका शीर्षक हामीले जति देख्यौँ, त्यो शीर्षक जति देख्यौँ त्यसको अन्तर्निहित पक्ष भनेको मान्छेको मनोवृत्ति, समस्याको जड भनेको मान्छेको मनोवृत्ति। अनि अर्को पक्ष मलाई के भन्न मन लाग्यो भने परम्परागत कुरालाई थोरै मैले जोड्न चाहेँ। हाम्रो वेद, पुराण, उपनिषद, नीतिशास्त्र सम्पूर्ण कुराहरूले एउटा आदर्श जीवनको लागि आदर्श मान्छेमा हुनुपर्ने कुराहरू के हुन्, आदर्श व्यवहार कस्तो हो, मान्छेले देशको लागि के गर्ने, समाजको लागि के गर्ने, पारिवारिक भूमिका के हुने, मान्छेको त्यो नैतिक आचरण कस्तो हुने, आदर्श व्यवहार कस्ता हुन् भन्ने कुरा सङ्केत गरेको छ। वेद जति पढ्यो, त्यसलाई परम्परागत भन्न मिल्दैन। यी विचारहरू वेद जति पढ्यो त्यति नयाँ विषय हो।
जति पढ्यो नयाँ कुराहरू त्यसमा हामी पत्ता लगाउन सकिन्छ। हाम्रो जीवनको लागि, आदर्श जीवनशैलीको लागि, सभ्य समाज निर्माणको लागि, समृद्ध राष्ट्र निर्माणको लागि हाम्रा जिम्मेवारी र कर्तव्य बोध गर्नको लागि हामीले अध्ययन गर्नुपर्ने विषय छ। यो विषयसँग केन्द्रित रहेर आदरणीय छाया दत्त सरले नीति सचेत नागरिक, हामीले वेदले निर्देश गरे अनुसार, नीतिशास्त्रले निर्देश गरे अनुसारको आचरणहरू भएको नीति सचेत नागरिक, जागरुक नागरिक समाजमा जन्मोस् र त्यसले हरेक किसिमका विकृतिहरूको उन्मूलन गर्न सकोस् र एउटा जनताले अपेक्षा गरे अनुसारको समृद्ध मुलुक बनोस्, सभ्य समाज बनोस्, नागरिक सभ्य, यो मानव सभ्यतालाई नै चुनौती दिने अहिले विकृतिहरू कति जन्मिरहेका छन्, ती सम्पूर्ण विकृतिको अन्त्यको लागि हामी श्रममा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने, निरन्तर मिहिनेत गर्ने, राष्ट्रलाई प्रेम गर्ने, माटोलाई माया गर्ने, त्यस्तो हाम्रो संस्कारको जगेर्ना गर्ने, संस्कृतिलाई जोगाउने, यस्तो प्रकृतिको स्वभाव, यस्तो खालको व्यवहार समृद्ध नागरिकको अपेक्षा यी कृतिभित्रका रचनाहरूले, प्रत्येक रचनाले गरेको छ। त्यसैले यहाँ हाम्रो परम्परागत नीति शास्त्रले निर्देश गरेका कुराहरूलाई आधुनिक समाजमा प्रयोग गरेर त्यसका आदर्श मार्गदर्शनहरूलाई आफूले अनुसरण गरेर समृद्ध समाजको लागि आवाज उठाइएका रचनाहरू यसभित्र छन्। त्यसैले यो मान्छे कृति अत्यन्त नयाँ शैली छ। नयाँ शैली यस अर्थमा पनि छ कि यसको संरचनाबारे थोरै कुरा म राख्न चाहन्छु। यहाँ 16 शब्ददेखि लिएर अलिकति लामो कवितासम्म छन्। 16 शब्दको मात्रै कविता पनि छ काख। तर यसमा मातृ महिमा गायन गर्दै आफ्नो अभिभावकप्रति श्रद्धा, सम्मान, मातृ आमा प्रतिको सम्मान, कोख प्रतिको सम्मान, आमा के हुन् त भन्ने कुरा गर्दै अन्त्यमा गएर आमा झर्के पनि रिसाए पनि अन्त्यमा सन्तानलाई कसरी कर्तव्य बोध गरेर, जिम्मेवारी बोध गरेर माथि उठाउनको लागि काम गर्छिन् भन्ने कुरा 16 शब्दभित्रमै छ। यस्तो प्रकृतिको विशेषता भएको नयाँ शैलीको कृति छ। अर्को कुरा, यहाँ कविताको रखाइलाई पनि थोरै हेर्दाखेरि सबै अन्य कविताहरू हामी कविता सङ्ग्रह पढ्दै जाँदा शिर माथि अग्रभागमा शीर्षक अनि त्यसपछि तल कविताहरू पढ्दै जान्छौँ। यसमा चाहिँ बिल्कुल त्यो पनि भिन्नता छ। के भिन्नता छ भन्दा यसको 1/3 देब्रेपट्टिको पानाको 1/3 भाग यो शीर्षकलाई छुट्याइएको छ। शीर्षकले 1/3 अंश, प्रत्येक पेजको 1/3 बायाँपट्टिको अंश शीर्षकले समेटेको छ, दायाँपट्टि कविता छ। रखाइको हिसाबले पनि यो शैली नयाँ नै छ। अनि अर्कोतिर यो कविता पढ्दै जाँदाखेरि एउटा शब्द विशेष जोड दिएर हरेक कवितामा, प्राय जसो कवितामा दोहोरिएको एउटा शब्द छ इमान। यसको शीर्षक मान्छे। कति नवीनता छ यसमा। यहाँ मान्छे भित्रको इमान नै खोजेको हो यो कृतिले। त्यसैले मान्छे शीर्षकभित्र हरेक कवितामा दोहोरिएको त्यो इमान शब्द नै यसको नयाँ प्रकृति हो। मान्छेमा इमान भयो भने जिम्मेवारी हुन्छ, कर्तव्य बोध हुन्छ, ऊ आदर्श व्यवहार गर्छ, सकारात्मक सोच गर्छ, सभ्य समाज निर्माणको लागि एउटा आदर्श नागरिकको रूपमा स्थापित हुन सक्छ र समाजको रूपान्तरण गर्न सक्छ, त्यसलाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्य रहेको यो कृति बिल्कुलै नयाँ लागेको छ। आदरणीय छाया दत्त नेउपाने सरलाई धन्यवाद दिँदै, विश्व सरप्रति आभार प्रकट गर्दै मैले यति विचार राखेँ। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर सीता सुवेदीज्यू। यहाँले उठाउनु भएको एउटा कुरो मलाई पनि धेरै पहिलेदेखि मनमा लागेको हो र यो कुरो हामीले ठाउँ ठाउँमा भन्नु पनि पर्छ। वेद उपनिषदमा भनिएका कुराहरू, ती धार्मिक कुराहरू भनेर त्यसलाई हामीहरूले त्यसको महत्त्व नबुझ्ने होइन। त्यहाँ भएका कुराहरू जुन राम्रा छन्, धेरै राम्रा कुराहरू छन्, तिनलाई हामीहरूले आफ्नो व्यवहारिक जीवनमा ल्याउनु पनि पर्छ। यहाँलाई फेरि फेरि धन्यवाद यो महत्त्वपूर्ण विचार राख्नु भएकोमा। म नेपालको रौतहट जिल्लाको गरुडा जान्छु, जहाँ सञ्जय सामित्र हुनुहुन्छ। क्यामेरा अन गर्नु। यहाँलाई एउटा मेरो अनुरोध छ, यो मान्छे कविता सङ्ग्रहभित्र रहेको यहाँलाई मन परेको एउटा कविता पढिदिएर र त्यसलाई बज्जीका भाषामा पनि अनुवाद गरेर यहाँ प्रस्तुत गरिदिन हुन एउटा। अर्को,
त्यही एउटा कविता भित्र रहेर छायादत्त न्यौपानेको व्यक्तित्वमाथि यहाँले चाहिँ प्रकाश पारिदिन मैले अनुरोध गरेँ सञ्जय शाह मित्रज्यूले। धन्यवाद। नमस्कार आदरणीय विश्वराज अधिकारी सर, म सञ्जय मित्र रौतहटको गरुडाबाट। म थोरै फरक किसिमले गएँ किनभने प्रवृत्तिको कुरा पनि आउँदा अलिकता मात्र म फरक गएँ। म उहाँको एउटा कविता वाचन गर्छु अनि नेपालीमा र अर्को चाहिँ कविता बज्जिकामा अनुवाद गरेर पढ्छु, दुईटा, तर समय धेरै लाग्दैन। दुईटाबाट प्रवृत्ति छुट्याउन अलिकता सजिलो हुन्छ। समय 2 मिनट छ है, समय 2 मिनट मात्र छ, यहाँलाई 2 या 3 मिनट। हामी शीर्षकको छ, म मै भएँ हामी भइन, म शासक भएँ सेवक भइन, म लोभी भएँ त्यागी भइन, म लाछी भएँ आँटी भइन, म छली भएँ इमानी भइन, म जान्ने भएँ बुझकी भइन, म मै मत्त भएँ सहृदय भइन, म खन्चुवा भएँ कर्मयोगी भइन, म मगन्ते भएँ स्वाभिमानी भइन, म विलासी भएँ गतिशील भइन, म धनी भएँ विवेकी भइन, म ठुलो भएँ समष्टि भइन। र मैले पढ्ने यही म भित्र नै आएको कविताको एउटा अनुवाद छ जसको चर्चा सबैले गर्नुभएको छ, मलाई पनि राम्रो लागेकोले मैले अनुवाद गरेको छु। निमन हम बालक रहली तो कथी निमन कैली जे निमन भेली, हम बुझे वाला होला पर कथी कैली जे निमन भेली, हम विद्यार्थी रहला पर कथी कैली जे निमन भेली, हम बेटा के भूमिका कतना निर्वाह कैली जे निमन भेली, हम भाई के स्नेह लेवे कितना सकली जे निमन भेली, हम पति होके कतना प्रिय हो सकली जे निमन भेली, हम बाबू होके दायित्व कतना पूरा कैली जे निमन भेली, हम अपना लोग के कतना आदर देली जे निमन भेली, हम पड़ोसी के हृदय कतना जितली जे निमन भेली, हम मित्र सहयोगी कितना भेली जे निमन भेली, हम शिक्षक होके कितना लोकप्रिय होली जे निमन भेली, हम कतना बाल वृद्ध के साथ देली जे निमन भेली, हम देश के कथी देली जे निमन भेली, हम कितना पाठक प्रिय पुस्तक लिखली जे निमन भेली, हम किसान होके कितना श्रम कैली जे निमन भेली, हम व्यापारी होके कितना ईमान बचैली जे निमन भेली, हम प्रकृति के सुरक्षा कितना कैली जे निमन भेली, हम समग्र प्राणी के हित में कतना काम कैली जे निमन भेली, हम सामाजिक विकृति हटावेला कथी कैली जे निमन भेली, हमरा दोसर निमन कही कि हम अपने निमन भेली कि स्वघोषित निमन भेल छी जे निमन भेली। कविता मान्छे शीर्षकको के यो मान्छे जुन शीर्षकको संग्रह छ त्यसभित्रको मैले एउटा कविता वाचन गरेँ र एउटा चाहिँ अनुवाद गरेर यसको आधारमा अलिकता प्रवृत्ति भन्नुपर्दा म सुध्रिएँ कि अरूमाथि दोष मात्रै लगाइरहेको छु, आफू सुध्रौँ अनि मात्र अरूलाई सुधार्न चाहिँ सजिलो छ भन्ने भनेर मानव भित्रको अन्तर्मनको र अन्तर्व्यवहारको भित्री हृदयबाट उनले पोख्ने व्यवहार उसको चरित्र सुधार गर्नुपर्छ भन्ने प्रगत्योन्मुख प्रवृत्ति यिनका कवितामा रहेका छन् र मान्छे बाहेक यिनको कविताको मुख्य विशेषताहरू केही पनि नरहेको मैले पाएँ। छायादत्त न्यौपाने बगर सरलाई हार्दिक हार्दिक बधाई, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सञ्जय शाह मित्रज्यू, यहाँले निर्धारित समयमा आफ्नो विचार राखिदिनु भयो। यदि समय भएको अझै लामो यसबारेमा हामी सुन्थ्यौँ होला। म शान्ति दिपज्यूलाई पनि देखिरहेको छु, यहाँलाई यस कार्यक्रममा स्वागत छ। मैले अघि पनि यहाँलाई देखाएको थिएँ तर क्यामेरा अफ थियो। शान्ति दिपज्यू, यस कार्यक्रममा यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। म अब तेज विलास सरका आउँछु। तेज विलास अधिकारी सर, सरलाई आज अलिकता फरक खालको भूमिका छ। सर आज एक पाठकको रूपमा होइन, एक समालोचकको रूपमा प्रस्तुत भएर, सरले प्रश्नै थाहा पाउनु भयो होला यसले के भन्न खोज्दैछ भनेर, एक समालोचकको रूपमा प्रस्तुत भएर यस कृतिको
अर्थात् मान्छेको समालोचना गर्दिन मैले सरलाई अनुरोध गरेँ। तेजविलास अधिकारी सर। धन्यवाद सर। मलाई सुनिरहनु भएको साथीहरू, हजुर म सर्वप्रथम आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै संक्षिप्तमा साथीहरूकै कुरो सुन्न आतुर छु। म यो मान्छे कविता संग्रह भित्रको मूल प्रवृत्तिलाई संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, मान्छे, हामी मान्छे हौं। मान्छेभित्र धेरै किसिमका सोच, विचार, भावना, मान्छे व्यक्ति छ, मान्छेको समाज छ, मान्छेको विश्व छ र त्यो विश्वभित्र फरक फरक प्रकार र प्रवृत्तिका मान्छेहरू छन्। मूल कुरो, व्यक्ति मान्छे सचेत छ, तर जति सचेततापूर्वक उसले व्यवहार गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। मान्छे सुखको खोजीमा छ, तर सुखको यात्रामा ऊ अरूलाई दुःख दिएर कुदिरहेको छ। यो बेठिक छ। मान्छे शहरमा छ, गाउँको मान्छेलाई गन्दैन। मान्छे सम्पन्न मुलुकमा छ, विपन्न मुलुकलाई गन्दैन। मान्छे सत्तामा छ, निम्न आय र निम्न अवस्था भएका मान्छेहरूलाई गन्दैन। यो किसिमको जटिल परिस्थितिमा मान्छे बाँचिरहेको छ। यो पीडा एउटा देशमा मात्रै होइन, विश्वमा नै यो छटपटी, यो व्यथा रहेको छ। यो मूल सारभित्रबाट म तीनवटा प्रवृत्ति केलाउन चाहन्छु। पहिलो कुरो, यो मान्छे कविताभित्र पहिलो कुरो चाहिँ नारी पुरुष हुने नहुने वर्गीय असमानताका पक्षहरूलाई एउटा ढङ्गबाट राज्यले सम्बोधन गर्नुपर्छ, ठिक ढङ्गबाट व्यवस्थित गर्नुपर्छ। त्यसो भयो भने अवसरको खोजीमा विदेश जानेहरू, पसिना बगाउन, बौद्धिक श्रम गर्न वा बौद्धिक अनुसन्धान खोज गर्न, विश्व बुझ्न महत्त्वपूर्ण देशहरू, विकसित देशहरू पुग्नेहरू र श्रमको खोजीमा जानेहरूको बीचमा एक ढङ्गले त्यो देशलाई माया गर्नेहरूको खोजी गर्न सकिन्छ र देशप्रतिको एउटा भावलाई बलियो बनाउन सकिन्छ भन्ने एउटा भाव छ। अर्को, आम श्रमिक मान्छेहरू जो पसिना बगाइरहेका छन्, त्यो श्रमिकको भोटबाट, तिनीहरूको सम्मतिबाट, तिनीहरूको श्रमबाट आर्जेको पसिना सम्पत्तिलाई नेतृत्व वर्गले सदुपयोग गर्न सकिरहेको छैन। नेतृत्व वर्ग चाहे जुनसुकै पार्टी वा प्रवृत्तिको होस्, जुन झण्डाका नाममा होस्, तिनीहरू अलिकता बदमाशीतर्फको यात्रामा छन्। चाहे त्यो राजनीतिक नेतृत्व होस्, चाहे त्यो प्रशासनिक नेतृत्व होस्, कर्मचारी तन्त्र होस्, त्यो सुध्रिनु जरुरी छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरिमा, मान्छे स्वयं हामी आफूलाई महान, गजब, सबैभन्दा जान्ने, सबैभन्दा बाठो भनिरहेका छौँ। सोचौँ त एकचोटि, साँच्चै हामी यो खालको मान्छे हौं कि होइनौँ भन्ने हिसाबबाट प्रति प्रश्न र प्रश्न गरिएको छ। खास गरी नारी अधिकार र स्वतन्त्रता, स्वाभिमानीपनको संकेतका रूपमा छोरी कविताले आफूलाई सशक्त ढङ्गबाट प्रस्तुत गरेको र यो प्रतिनिधि कविताका रूपमा हामी देख्न सक्छौँ। त्यसै गरी शासकको दुश्चरित्रलाई प्रस्तुत गरेर जनतालाई सचेत बनाउने यात्रामा शासक, घुम्ने मेच र बादशाह कवितालाई हामी हेर्न सक्छौँ। र आम मानिस जो अनिकालमा बाँचेको छ, जो भोकमरीमा बाँचेको छ, जो ठुला ठुला महामारीमा बाँचेको छ, त्यो मान्छेको पीडालाई शासकले सुनिरहेको छैन। त्यो पीडा यति सशक्त छ, त्यो पीडाको खोजी नेपाली अनिकाल भन्ने कवितामा चाहिँ राम्रोसँग गरिएको छ। सरल शब्दमा, छोटा छोटा आयतनमा, विचारलाई नथोपरिकन
मान्छेले मान्छेलाई आफैले नै पहिलो चिन्ने र आफै रूपान्तरित हुँदै गए मात्रै मान्छे मान्छे जस्तो हुन्छ भन्ने धारणा र मूल सन्देश मान्छे कविता संग्रहभित्र रहेको छ। यसको कविता संग्रहको शीर्षक पनि उपयुक्त देखिन्छ र कविता संग्रहभित्रका कविताका पाठका आधारमा राखिएको शीर्षकहरू पनि राम्रो देखिन्छ। एउटै मात्रै खड्किने कुरा के छ भने कवि शहरमा बसेर यति बेला शहरमा बसेर गाउँको कुरा लेखिरहनु भएको छ। त्यो कवि गाउँलाई अझै नबुझिरहेको जस्तो कता कता हामीलाई त्यो खालको पाठकलाई म एउटा पाठकका हिसाबले समीक्षकका हिसाबले त्यो खड्किन्छ। त्यो केही कवितामा छ र शासकले गरेको गल्ती कमजोरीलाई मात्रै केलाउने नभइकन जनस्तरबाट भएका प्रयासहरूलाई पनि देखाइदिने काममा आगामी दिनमा कवि छायादत्त अगाडि बढ्नुहुनेछ र सुन्दर कविता संग्रह जस्तै अन्य कविता वैचारिक हिसाबले मानवीय स्वभाव र सम्भावनालाई जागृत गर्ने हिसाबले ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अवसरका लागि धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद विकास अधिकारी सर यहाँको यो गहन विचारको लागि। अब म फर्पिङतिर जान्छु। काठमाडौँको नजिकमा रहेको फर्पिङ जाडो छ सायद है त्यहाँ। म डाक्टर शेखर कुमार श्रेष्ठ समक्ष प्रस्तुत हुँदैछु। शेखर सर, साहित्यमा 3 किसिमका शब्द शक्ति हुन्छ भन्ने गरिन्छ, लक्षणा, व्यञ्जना र अभिधा, जुन हामीले चर्चा गर्यौं पनि। हाम्रो छायादत्त न्यौपाने सरले आफ्नो कविता संग्रह मान्छेमा कुन चाहिँ शब्द शक्ति बढी प्रयोग गर्नुभएको छ, लक्षणा, व्यञ्जना र अभिधा, र साथै यो संग्रह यहाँलाई कस्तो लाग्यो त्यो पनि भनिदिनको लागि मैले अनुरोध गरेँ। शेखर कुमार श्रेष्ठ सर। हजुर सर, धेरै धेरै धन्यवाद। स्रष्टा साँझ अमेरिकाले किताबको प्रचार प्रसार गर्ने, अझ किताब किनेर पढ्नुपर्छ भन्ने मान्यताका साथ जुन यो पठन संस्कृति विकासका लागि विभिन्न कार्यक्रम गर्ने क्रममा आज डाक्टर छायादत्त न्यौपाने सरको मान्छे शीर्षकको कविताको समीक्षात्मक कार्यक्रम, परिचर्चात्मक कार्यक्रम राखेको छ। यसको लागि सरलाई धेरै धन्यवाद। र आजका कार्यक्रमका सभाध्यक्ष लगायत कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई एकैचोटि सम्बोधन गरेँ र फेसबुकबाट हामीलाई निहालिरहनु भएकालाई पनि सबैलाई नमस्कार व्यक्त गरेँ। सरले अभिधा, लक्षणा र व्यञ्जना शब्द शक्तिको बारेमा भनिसक्नुभयो। अघि न पौडेल विमन्स बहिनीले पनि त्यसको बारेमा केही व्यक्त गरिसक्नुभयो र म चाहिँ ठ्याक्कै सरकै प्रश्नमा टेकेर उत्तर दिने प्रयास गर्दैछु। कुनै पनि कविता, कुनै पनि भाषा, कुनै पनि अभिव्यक्ति बुझ्ने 3वटा माध्यम भयो। एउटा अभिधा भयो, एउटा लक्षणा भयो, एउटा व्यञ्जना भयो। सरले नै स्पष्ट पारिसक्नुभयो। अभिधा भनेको सोझो अर्थमा अथवा प्रत्यक्ष अर्थमा अथवा व्याकरणिक अर्थमा अथवा बाधाविहीन अर्थमा बुझियो भने त्यो अभिधा अर्थमा बुझियो भन्ने कुरा बुझ्नु पर्यो। र यो अभिधा अर्थ चाहिँ खास गरी व्याकरण, उपमान, आप्तवचन, व्यवहार, वाक्यशेष, विवृत्ति, प्रसिद्ध पदको सान्निध्य आदिका कारणले बुझिने कुरा भयो। त्यसै गरी लक्षणा शब्द शक्ति भन्नाले अभिधाबाट दिने अर्थमा बाधा उत्पन्न भइसकेपछि त्यसैबाट सम्बन्धित दोस्रो स्तरको अर्थ जब निस्कन्छ त्यति बेला लक्षणा शब्द शक्ति हुन्छ। र यसका विभिन्न प्रकार छन्, जसमध्ये रूढी र प्रयोजनवादी लक्षणाको मूल चर्चा पाइन्छ। त्यसै गरी व्यञ्जना शब्द शक्ति भन्नाले जब अभिधा र लक्षणाबाट कुनै पनि शब्दको अर्थ खुल्दैन र त्यति बेला हामी तेस्रो स्तरको अर्थमा जान्छौँ अथवा व्यङ्ग्यार्थमा जान्छौँ, त्यति बेला हामी व्यञ्जना शब्द शक्तिबाट बुझिन्छ भन्ने कुरा भयो। र यो व्यञ्जना शब्द शक्तिका नि विभिन्न प्रकार छन्, जसमध्ये मुख्य प्रकारको रूपमा हामीले शाब्दिक व्यञ्जना र आर्थी व्यञ्जनाको कुरा गर्छौँ। र यसै परिप्रेक्ष्यमा अथवा यो अभिधा, लक्षणा र व्यञ्जनाको यो सामान्य सैद्धान्तिक परिचर्चापछि के थाहा पाइन्छ भने हामीले डाक्टर छायादत्त न्यौपाने कविको यो मान्छे कविता संग्रह हेर्दाखेरि यहाँ रहेका कविताहरू राम्रा छन् भन्ने कुरा सबै मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ। वास्तवमा कविता पढ्दाखेरि बुझिने खालको छ। त्यसैले पनि
यो मान्छे शीर्षकको जुन कविता सङ्ग्रह छ यो राम्रो छ। अब समष्टि कवितालाई एकै ठाउँमा राखेर चाहिँ यदि हामीले हेर्ने हो भने प्रत्येक शीर्षकबाट जुन यदि अभिधा, लक्षणा र व्यञ्जना खोज्ने हो भने प्राय शीर्षक अभिधामा नै देखिन्छ। अभिधाबाट नै यसको शीर्षक पुष्टि हुन पुग्छ। जस्तै मान्छे, राम्रोमा, मजा, चरित्र, स्वभाव, आँगन अथवा ऊ, चेतन, मन, देउराली, यी सबै शब्दहरू यी सबै शीर्षकहरू जुन छन् त्यो अभिधाबाट बुझिन्छ। हामीले लक्षणा र व्यञ्जनासम्म जानुपर्ने स्थिति देखिँदैन। र यो कविताहरू सरसर्ती पढ्दै जाँदाखेरि पनि हामीले के देख्छौँ भन्दा यी कविताहरू लक्षणा र व्यञ्जना शब्द शक्तिमा जानुपर्ने स्थिति छैन। धेरै मथिङ्गल माथा पचिसी गरिरहनु पर्ने आवश्यकता देखिँदैन। कविता पढ्ने बित्तिकै यो कवितामा यो छ भन्ने कुरा व्यक्त हुन्छ। जुन भावहरू अथवा जुन विषयवस्तुहरू मभन्दा अघिका वक्ताहरूले व्यक्त गरिसक्नु भएको छ। र केही कवितामा भने जस्तै छोरी शीर्षकको कवितामा भने म आफै उभिन्छु, अब मलाई बाँधेको डोरी खोलिदिनुहोस् न बा, म संस्कारमा, व्यवहारमा, संस्कृतिमा, विज्ञान, परम्परामा नयाँ समय, जीवनमा उत्साह बोकेर बिउजिसके, मेरो मुखको तालचा खोलिदिनुहोस् न बा भन्दाखेरि यहाँ जुन डोरीको कुरा छ अथवा यहाँ जुन तालचाको कुरा छ र यी कुरालाई हेर्ने हो भने व्यञ्जना शब्द शक्ति चाहिँ यो शब्द स्तरमा अथवा वाक्य स्तरमा देखिन्छ। तर समष्टिगत रूपमा कवितामा चाहिँ त्यो व्यञ्जना स्तरसम्म उक्लन पर्ने स्थिति देखिँदैन। अभिधा स्तरबाट नै कविताको अर्थ बुझिन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी लक्षणा शब्द शक्तिको प्रयोग पनि केही कवितामा कहीँ कतै देखिन सक्छ। जस्तै मैले हे हिमप्रभा भन्ने कविताबाट एक टुक्रा ल्याएको छु। हिमाल, पहाड, तराईका झुपडीहरूको अँध्यारो चिर्न चिराग बोकेर आऊ। अब यो लक्षणा शब्द शक्तिको अलिकति याद गर्ने हो भने, विचार गर्ने हो भने चिरागको अर्थ राको हो भन्ने अर्थ बुझिन्छ। र यो राको भन्ने अर्थ यो कविता पढ्दै जाँदाखेरि अलि बाधित हुन पुग्छ र यसको अर्थबाट के बुझिन्छ भने ज्ञानका कुराहरू, विकासका कुराहरू लिएर आउनु भनेर बुझिन सक्छ। र यो यदि ज्ञानको कुरामा जाने हो भने हिमाल, पहाड, तराईमा ज्ञानको खाँचो छ भन्ने कुरा व्यक्त गर्ने हो भने यो लक्षणा शब्द शक्तिबाट नै बुझिने स्थिति छ। त्यसै गुराँस र आमा कवितामा पनि लक्षणा शब्द शक्ति छ। बत्ती कवितामा पनि लक्षणा शब्द शक्ति नै छ। तर व्यञ्जना शब्द शक्ति चाहिँ कहीँ कतै शब्द स्तरमा अथवा वाक्य स्तरमा आउँदाखेरि देखिन्छ, तर समष्टिगत रूपमा हामी देख्न सक्दैनौँ। र योभन्दा बाहेक यदि बिम्ब र प्रतीकको दृष्टिकोणले हेर्ने हो भने, हुन त अब कतिपय शब्दहरू बिम्ब र प्रतीकका कुराहरू गर्दाखेरि पनि फेरि व्यञ्जनासम्म पुग्न सकेला, तर व्यञ्जनाबाट कविता बुझिँदाखेरि व्यङ्ग्यार्थ हुन्छ। हुन त अब सायद अब छायादत्त सरकोमा विभिन्न साहित्यको प्रभाव, खास गरी लघुकथाको पनि उहाँ पनि कलम चलाइरहनु भएको हुनाले त्यसको पनि प्रभावले होला समष्टिगत रूपमा कविता पढिसकेपछि अन्तिममा कहीँ न कहीँ झटारो हान्ने काम त गर्नु भएको छ, व्यङ्ग्य छ। तर जुन कवितामा हुनुपर्ने जुन व्यङ्ग्यार्थ, ध्वन्यार्थक छ, त्यो ध्वनि को कुरा चाहिँ अलिक कम छ। र यस कविताहरूलाई चाहिँ अभिधा शब्द शक्तिमा नै बुझिन्छ भन्ने कुरा हो। र बिम्ब र प्रतीकको दृष्टिकोणले हेर्ने हो भने उनका के अरे छायादत्त सरका कविताहरूमा कति जाति तिमी मा प्रयोग भएका सुनामी, कार्टुन, बहादुर, छुरा जस्ताको शब्दहरूलाई प्रतीकात्मक रूपले प्रयोग गर्न खोजिया हो कि भन्ने लाग्न सक्छ। अनि कतिपय कवितामा उहाँले उखानको पनि प्रयोग गर्न खोज्नु भएको छ, जसको कारणले गर्दा उखान पनि एउटा प्रतीकात्मक रूपमा अर्थ स्पष्ट हुन सक्छ अथवा व्यङ्ग्यार्थक रूपमा नै हुन सक्छ र यसलाई पनि आधार मान्न सकिन्छ। आँखा शीर्षकको कवितामा हेर्ने भने झिङ्गा र लामखुट्टेलाई पनि प्रतीकात्मक रूपमा प्रयोग गर्न खोजिया छ, त्यसको सोझो अर्थ पाइँदैन, अथवा यसलाई पनि हामीले अब लक्षणामा र व्यञ्जनामा पुग्न सकिन्छ। र यसरी समष्टिगत रूपमा हेर्दाखेरि फेरि पनि मैले अघि नै भनिसकेँ, छायादत्त सरको कविताहरू सम्पूर्ण रूपमा कवितालाई सुरुदेखि अन्तिमसम्म पढिसकेपछि हामीले व्यङ्ग्यार्थ खोज्यौँ भने त्यो पाउन अलिक गाह्रो छ। तर कतिपय शब्दहरूमा, कतिपय पदावलीहरूको माध्यमबाट, कतिपय वाक्यहरूको माध्यमबाट चाहिँ लक्ष्यार्थ, लक्षणा शब्द शक्ति र व्यञ्जना शब्द शक्तिको प्रयोग भएको पाइन्छ। र
अब यहाँनिर सरले फेरि मलाई अर्को प्रश्न सोध्नु भएको छ, उहाँले यस्तो कविता किन लेख्नुभयो भन्ने कुरा पनि सोध्नु भएको छ। र यो कविता लेख्न खोज्नुको खास कारण चाहिँ मलाई लाग्छ छायादत्त सर स्वभावमा पनि सरल हुनुहुन्छ र उहाँको लेखाइ पनि सरल छ। अनि उहाँले सामान्य पाठकले पनि कवितालाई बुझुन् भन्ने आशयले पनि यो व्यञ्जना शब्द शक्तिमा जानुभन्दा पनि अभिधाबाट अर्थ बुझियोस् भनेर अभिधा शब्द शक्तिका माध्यमबाट कविता लेख्न खोज्नु भएको छ। यसका साथै उहाँ बाल साहित्यकारका रूपमा एकदम चर्चित हुनुहुन्छ र त्यसको प्रभाव पनि सायद उहाँका कवितामा पाइन्छ। र उहाँको कतिपय कविताहरूमा चाहिँ शब्दहरू प्रयोग गर्दाखेरि नारागत रूपमा शब्दहरू छन् कि अथवा वाक्यगत रूपमा छन् कि भन्ने पनि देखिन आउँछ। र योभन्दा बाहेक उहाँले कविता लेख्दाखेरि अलिकति कहीँ कतै परिष्कार र परिमार्जनको चाहिँ अलिक खाँचो हो कि ताराकान्त पाण्डे सरले पनि त्यही कुरा लेख्नु भएको छ, अलिकति परिष्कार र परिमार्जन अथवा त्यसलाई अलि राम्रोसँग नहेरिएको हो कि व्यङ्ग्यात्मकको हिसाबले भन्ने कुरा पनि देखिन आउन सक्ला। र साथै छायादत्त सरले कविता लेख्ने हुने बेलामा मलाई लाग्छ, यो चाहिँ मलाई लागेको मात्रै हो, जुन घटना देख्नुहुन्छ अथवा जुन नैतिक समस्या देख्नुहुन्छ, जुन व्यावहारिक समस्या देख्नुहुन्छ, जुन राजनैतिक समस्या विकृति विसङ्गति देख्नुहुन्छ, ती समस्यालाई घटनाको रूपमा टिपेर त्यसलाई जस्ताको तस्तै प्रयोग गर्दै जाँदाखेरि पनि अलि सरल भएको हो कि भन्ने मलाई लाग्छ, अथवा अभिधा र लक्षणबाट नै बढी बुझिने भएको हो कि जस्तो लाग्छ। र योभन्दा बाहेक उहाँले सकारात्मक सोच राख्नु भएको कारणले गर्दा व्यक्ति, समाज, राष्ट्र आदिको विकास हुनुपर्छ भन्ने सोचको कारणले गर्दाखेरि पनि हुन सक्छ ध्वन्यार्थक स्थितिसम्म धेरै कसरत गरेर माथा पचिसी गरेर कविताहरू बुझ्न पर्ने स्थिति छैन। अभिधा र लक्षणबाट मात्रै बुझ्न सकिने छ। र अभिधाबाट बुझ्न सकिने भए पनि यो मान्छे शीर्षकका कविता सङ्ग्रहमा जुन कविताहरू रहेका छन् 112 पृष्ठमा 87 वटा कविता रहेको छ। यो कविता अघि न मभन्दा पूर्व वक्ताहरूले जे कुरा बोल्नुभयो त्यो जस्तै राम्रो छ, तर व्यङ्ग्यार्थक व्यञ्जना स्तरमा अथवा व्यङ्ग्यार्थमा भन्दा पनि अभिधा र लक्षणमा नै कविता बुझिनेछ भन्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद सर, नमस्कार। धन्यवाद शेखर सर। एउटा कुरो मैले के अनुरोध गरेँ भने सबैजनालाई मेरो अनुरोध, कमजोरी छ भने कमजोरीकै रूपमा भनिदिनुपर्छ सर, त्यसलाई अलिकति घाउरो पाराले होइन कि कमजोरी नै हो यो। त्यसले गर्दाखेरि कृतिकारहरूलाई सुधार गर्ने अवसर हुन्छ र हामी कृतिकार अथवा सबैजना साहित्यकारहरूले हामीले आफ्नो कमजोरी चाहिँ सुन्नुपर्छ, किनभने त्यो हाम्रो लागि नै राम्रो हो, जसले गर्दा हामीलाई सहयोग हुन्छ हाम्रो आफ्नो कृतिहरूमा सुधार ल्याउनको लागि। फेरि पनि यहाँलाई स्मरण गराउँ, आजको यस कार्यक्रमको सभापति निर्मला बराल हुनुहुन्छ। उहाँको सभापतित्वमा, साहित्यकार निर्मला बरालको सभापतित्वमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब म प्राध्यापक डाक्टर सदानन्द पौडेल कहाँ आउँछु। सर, मलाई राम्रोसँग सुनिरहनु भयो होला है सर? हजुर, सुनिरहेको छु सर, मैले सुनिरहेको। हजुर, पौडेल सर, छायादत्त नेउपानेका कविताहरूले के सन्देश दिए जस्तो लाग्छ सरको अनुभूतिमा, सरको अध्ययनमा? र त्यो सन्देशहरू जुन छन् नि समसामयिक छन् कि छैन? जस्तै मैले त मलाई लाग्छ मैले सबै कतिलो कुराहरू गरेको छु जस्तो लाग्छ मलाई लेख्नेलाई, तर त्यो पाठकसम्म पुग्दाखेरि त्यो कतिको समसामयिक हुन्छ त? सरले के पाउनुभयो? सरले आफ्नो अनुभूति राखिदिन, मैले अनुरोध गरेँ सरलाई। धन्यवाद सर। हजुर, आजको यस जुम कार्यक्रमका सभाध्यक्षज्यू र उपस्थित सबैमा सन्ध्याकालीन नमन गर्दै, र मैले यो मान्छे कविता सङ्ग्रह वाचन गरिसकेपछि मैले प्राप्त गरेका वस्तुहरू भित्रबाट यो सन्देशमूलक कुराहरू के छन् भन्ने कुरा यहाँहरूको अघिल्तिर सार संक्षेपमा म यहाँहरूको अघिल्तिर राख्ने अनुमति माग्दछु। पहिले त हामी थोरै अलिकति एउटा सामान्य पृष्ठभूमि के कुरा जान्नुपर्ने हुन्छ कवितामा भने समय, विषय र भूमिका,
यो तीनटा कुरा महत्त्वपूर्ण हुन्छ। कविता भने कविताको लागि यो तीनटा कुरा महत्त्वपूर्ण मानिन्छ र त्यो तीनवटा कुराको समन्वयबाट त्यसको प्रतिबिम्ब कस्तो परेको छ कवितामा भन्ने कुराबाट त्यसको सन्देश बल्ल बाहिर ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। र यो कविता सङ्ग्रह पढ्दाखेरि एउटा मैले शब्द एउटा लाइन मात्रै मान्छे कविता सङ्ग्रहको अन्तिम लाइन मान्छे जाबो त जन्मिरहन्छ एउटा मात्रै मैले लाइन लिएको हुँ। यसले हामीलाई के सन्देश दियो? हिजो कविला युगदेखि अहिलेसम्म आउँदाखेरि मान्छेको बीचमा भइरहेका द्वन्द्व सङ्घर्ष के कुराले ती देखिएर त्यो नष्ट गर्ने कुरा कहाँनिर आयो भन्दाखेरि या त मान्छेलाई नष्ट गर्ने या मान्छेले बनाएका संरचनालाई नष्ट गर्ने, यी दुईटा कुरामा केन्द्र बनेको रहेछ। र अहिलेसम्मका ती सबै चिजहरू त्यसैमा केन्द्रित भएर आए। त्यसो हुनाले त्यो मान्छे जागो जन्मिरहन्छ भन्ने एउटा यो मान्छे कविता सङ्ग्रहको अन्तिम पंक्ति हो र यो पंक्तिले सङ्केत गर्दाखेरि हामीलाई एउटा सन्देश दिएछ। त्यो सन्देश भनेको हिजो कविला राज्यदेखि हुँदै महाभारतको युद्धमा 23 अक्षौहिणी सेना जुन मारिए त्यसपछिका जुन कुराहरू पनि मान्छेहरूमा केन्द्रित भएर मान्छे मार्ने कुराहरू आए। तर मान्छेले के ठान्यो भने मान्छे जाबो त जन्मिरहन्छ भन्ने कुराको सङ्केत गरेको छ। लुट्ने कुराहरू पनि आए, मान्छे काट्ने कुराहरू नि आए, थुन्ने कुराहरू नि आए, यी सबै कुराहरू त्यहाँनिर केन्द्र रहेछ। त्यसो हुनाले त्यो सन्देश यो कविताले दिएको छ। यो कविता सङ्ग्रहभित्रको अर्को एउटा पक्ष छ। मैले आफूले पढिसकेपछि एउटा पक्ष मैले यो कविता सङ्ग्रहबाट केही एक दुईवटा लाइन मात्रै म पढेर त्यसपछि त्यो अगाडि बढ्छु त्यो विषयवस्तुमा। सडकमा बाँच्ने मान्छेले बाचा छ भन्दैमा महलको स्वाद कहाँ पाउँछ र, यस्तो खालको यहाँ बोलिएको छ। सडकमा बाँच्ने मान्छेले बाचा गरेको छ भन्दैमा महलको स्वाद पाउँदैन। यो यही प्रवृत्ति रहेछ मान्छेहरूमा। त्यो अहिलेसम्म भएको, हिजोदेखि अहिलेसम्म भएको हाम्रा, जस्तो अघि सीताजीले भन्नुभएको थियो, हाम्रा वेद उपनिषद पुराणहरू र या हाम्रा पूर्वीय वाङ्मयका जुन ग्रन्थहरू छन् ती ग्रन्थहरूले एउटा परम्पराको सार दिएको छ। त्यो सार पनि हामी के पाउँछौँ भने यीहरूका कुरासँग जोडिएका पक्ष छन् या त के छन् भन्दाखेरि ज्ञानसँग जोडिएका मान्छेका पक्षका कुराहरू छन्। त्यो सत्तासँग पुग्न नसकेको मान्छे पनि तलै हुन्छ, ज्ञानसँग पुग्न नसकेको मान्छे पनि तलै हुन्छ। र त्यो दुईटा पाटोको समन्वय गर्दाखेरि के हुन्छ भने अब यो अर्थ केन्द्री हुँदाखेरि त्यो आर्थिक दृष्टिकोणले माथि हुन्छ। त्यसैले यसरी चाहिँ मान्छेले चाहना राख्छ त्यो बाचा गरेको छ भन्दैमा त्यो आर्थिक दृष्टिकोणले पनि माथि हुन सक्दैन, त्यो पदीय दृष्टिकोणले नि माथि हुन सक्दैन, ज्ञानले पनि माथि हुन सक्दैन। यी तीनटा पाटा हुन्छन्। त्यही भएर हाम्रो आदि ग्रन्थ हाम्रा कुराहरू कहाँनिर केन्द्रित भयो भने यस्यास्ति वित्तम सनर कुलिन सपण्डित सश्रुतवान गुणज्ञ सएव वक्ता सच दर्शनीय सर्वे गुणा काञ्चनमाश्रयन्ति भनेर त्यही कुराको लागि भनिएको रहेछ। त्यसो हुनाले मलाई यो सङ्ग्रहले त्यहाँनिर अलिकति सङ्केत गरे र त्यो सङ्केत गर्दाखेरि हामीले सरसर्ती पढ्दा एउटा के भनौँला भने हाम्रो समाजका जो हतभागीहरू हुन्छन्, जुन हरेक ढङ्गले कमजोर खालका मान्छेहरू छन्, ती कमजोर खालका मान्छेहरू सडकमा बाँच्छन्। ती सडकमा बाँच्ने मान्छेहरू कहिल्यै पनि माथि जान सक्दैनन् भन्ने कुरालाई यसको यो प्रगतिवादी चिन्तन हो या यो चाहिँ प्रगतिशील चिन्तन हो भनेर त्यसलाई व्याख्या गरियो भने त्यो हाम्रो वाङ्मयले निर्देश गरेको कुरामा अन्याय हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो हुनाले त्यो न्याय गर्न, मान्छेमाथि त्यो न्याय गर्न यसले अलिकति सङ्केत गरेको छ भन्ने मलाई लाग्छ र त्यो यसको सन्देश हो। अब मभन्दा अगाडिका धेरै वक्ताहरू बोलिसकेको हुनाले उहाँहरूले लिएका कुरालाई मैले भन्नुभन्दा पनि म एउटा अर्को मान्छेसँग नै जोडिएको एउटा कुरा यहाँहरूसँग उठाउँछु। मान्छे त्यो सामाजिक रूपमा समय अनुसार मान्छे हुन्छ, समय अनुसार होइन। कुनै समयमा मान्छे के थियो भन्दा त्यो मान्छेको मूल्य थियो, कुनै समय छ यस्तो छ मान्छेको मूल्यै छैन। त्यो मूल्य निर्धारण गर्ने कुरा केले गरिरहेको छ भन्दा अरू पक्षले मान्छेको मूल्य निर्धारण गरिरहेको। एउटा सामान्य नागरिकले के भन्ला भने सन्तानको उपचार गर्नुभन्दा त अर्को जन्माउन सजिलो हुन्छ, त्यसो हुनाले के उपचार गर्ने भनेर भन्ला। हामीले यस्ता कुरा तल सुनेकै। एउटा गाउँ समाजमा बस्ने मान्छेले सहरका पो मान्छे, यो गाउँका त के का मान्छे हुन्, यस्तो खालको भन्नु। अब कुनै ठाउँको मान्छेले होइन विकसित मुलुकमा बस्ने पो मान्छे, हामी त के मान्छे, उसले मेरो मूल्य भन्ने खालको कुरो कहिल्यै खोज्न सकेन्छ। त्यसो हुनाले यो कविता सङ्ग्रहभित्र त्यो नारी कविता हेऱ्यो भने पनि, हामी कविता हेऱ्यो भने पनि, त्यो खुकुरी कविता हेऱ्यो भने पनि वास्तवमा त्यसको मूल्य के हो भन्ने खालका कुराहरूलाई दृष्टिकोण दिएर रहेछ। त्यसैले त्यो मान्छेको मूल्य कहाँनिर हुन्छ? त्यो मान्छे त एक हो नि, एउटै हो नि मान्छे त। तर अहिले हामीले त्यसलाई एउटै हो मान्छे भन्ने दृष्टिकोणले हेर्न सकिन्छौँ। त्यो मानवीय मूल्य ह्रास भएको छ, यो यसको सन्देश हो। र यदि मान्छेले, एक ठाउँको मान्छेले अर्को ठाउँको मान्छेलाई के कुराले हेर्छ भन्दाखेरि अधिकारका हिसाबले यो ठिक हो, यसले पनि उही अधिकार पाउने हो भन्ने ढङ्गले हेर्छ। यसलाई त्यही व्यवहार गर्नुपर्छ, उचित व्यवहार गर्नुपर्छ। यसको पनि अधिकार छ, यो प्रकृतिमाथि उसको अधिकार छ। प्रकृति सबैको सम्पत्ति हो, सबैको त्यो अधिकार हो। यो प्रकृतिले सबैलाई समान किसिमले दिएको, बाँच्ने अधिकार उसको यो प्रकृतिमा छ। त्यसो हुनाले यो प्रकृति उसको अधिकार। अनि यदि यो नियम हो भनेदेखि हरेक मान्छे त्यही तल्लो स्तरको जसले सन्तानको उपचार गर्नुभन्दा सन्तान जन्माउन ठिक छ भन्ने खालको जुन एउटा चिन्तन बनाएको नागरिक हो, त्यो नागरिक र होइन यो कानुनभन्दा माथि छैन भनेर यदि हामीले बोल्छौँ भने त्यो कानुनभन्दा माथि नभएको नागरिक पनि त्यो पनि एउटै हो भन्ने खालको कुरा यदि हामीले ल्याउन सक्यौँ भने, अधिकार, उचित व्यवहार, नियम अनि सम्पत्तिका कुरालाई ठिक ढङ्गले यदि हामीले व्यवस्थित गर्यौँ भने मात्रै सुन्दर मान्छेलाई हामीले बल्ल देख्न सक्छौँ, होइन भने देख्न सक्दैनौँ। यसको सन्देश र यसमा त्यो चेतनाका कुराहरू सबै कविताहरूमा कुनै न कुनै ढङ्गले जोडिएर आएको छ। यो जुनसुकै कविता पढ्यो भने पनि कुनै न कुनै ढङ्गले जोडिएर आएको छ। र त्यो यदि मान्छेलाई हामी सही ढङ्गले बुझ्नै सकेनौँ मान्छेले भने हाम्रो के हुन्छ भन्दाखेरि त्यो मानवीयता खस्किएर जान्छ। र अहिले समाजमा भइरहेको यही हो, अहिलेको समयको प्रतिबिम्ब यही हो। राजनैतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले मान्छे किन खलित भइरहेछ भन्दा एउटा कुरा कहाँनिर आयो भन्दाखेरि पैसाको लागि खलित भएको छ। यो कविता सङ्ग्रहले बोलेको कुरा हो। पदका लागि स्खलित भएको छ मान्छे, कविता सङ्ग्रहले बोलेको कुरा हो। होइन, मान्छेले आफ्नो समूह निर्माणका लागि स्खलित भइरहेछ, उसले छोडेको छ। त्यसैले यस्ता कुराहरू समाजमा रहनुहुन्न भन्ने खालको जुन अन्तर सन्देश छ, त्यो अन्तर सन्देश यो कविताको मूल्य हो। र यसरी कवितामा सन्देश दिने कि नदिने, अब एउटा प्रश्न यहाँनिर उब्जिन्छ। रामले लङ्कामा गएर लक्ष्मणले होइन भाइ के अरे दाइ यो त सुनले बनेको रहेछ, अयोध्या त के राम्रो छ र हामी त यहीँ बसौँ भनेर भन्दा उनले रामायणमा एउटा भनेको श्लोक छ, अपि स्वर्णमयीं लङ्कां नमे लक्ष्मण रोचते
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो सुनले बनेको लङ्का तिमीलाई पनि मन पर्दैन, मलाई नि मन पर्दैन, किनभने त्यो जननी र जन्मभूमि नै हाम्रो लागि प्यारो छ भनेर। हो, त्यो जननी र जन्मभूमि प्यारो हुने, यहाँ जुन राष्ट्रिय झन्डा राखिएको छ त्यो जननी र जन्मभूमि प्यारो हुने भनेको यदि हामीले त्यो अधिकार, उचित व्यवहार, नियम अनि सम्पत्तिका दृष्टिकोणले हरेक नागरिकलाई, हरेक मान्छेलाई ठिक ढङ्गले हेर्न सक्यो भने बल्ल हाम्रो लागि हाम्रो भूमि प्यारो हुन सक्दो रहेछ। होइन भने हाम्रो भूमि हाम्रो लागि कतै केही नपुगेको हो कि या हाम्रो लागि केही नभएको हो कि भन्ने खालको कुरा दिन्छ है। त्यो कुराको सन्देश यो कविता सङ्ग्रहले दिएको छ। चाहे तपाईँले त्यहाँ आर्थिक दृष्टिकोणले भन्नुहोस्, चाहे सामाजिक भन्नुहोस्, या राजनैतिक भन्नुहोस्, या पदीय आचरणको भन्नुहोस्, या कुनै त्यसलाई अविधात्मक अर्थमा बुझ्ने या लक्षण अर्थमा बुझ्ने या व्यञ्जनाका दृष्टिकोणले बुझ्ने भने कुरोको केन्द्र कहाँनिर छ भन्दाखेरि यिनै विषयवस्तुहरूमा केन्द्र बनेको छ र त्यो केन्द्रबाट यो कविताले सन्देश दिएको छ। यसको मूल सन्देश भनेको हामी फलित हुन भएन, हामीले आफ्नो आचरण गर्न पर्यो र हरेक तबकाको नागरिकले, मान्छेले आचरण गरोस् भन्ने कविताको सार हो। हुन्छ सर, हस् सर, धन्यवाद। मैले यति भने सारमा। धेरै धेरै धन्यवाद सर, यहाँको यो यति महत्त्वपूर्ण विचार आयो। यदि लामो समय भएको भए अझै हामी सरको यी महत्त्वपूर्ण कुराहरू सुन्थ्यौँ, तर अब हामीले 8-10 मिनटमा यो कार्यक्रम समापन गर्नुपर्ने छ। त्यसै बिचमा घन थापा आइपुग्नु भएको छ। हजुर सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। हामीले अबको 8-10 मिनट भित्रमा यो कार्यक्रम सकाउनु पर्नेछ र हामीले परिचर्चाको क्रम चाहिँ सकायौँ। अब म आउँछु आजको यस जुन पुस्तक परिचर्चा भइराखेको छ त्यो पुस्तकको लेखक वा कृतिकार डाक्टर छायादत्त न्यौपाने कहाँमा आइपुग्छु। न्यौपाने सर, सुनिरहनु भएको छ? अनम्युट गर्नुहोस् न। सर हजुर, सुनिरहनु भएको छ। कविता किन लेखिन्छ होला सर? कविता किन लेख्ने गरिन्छ? एउटा त्यो कुरो भयो होइन। सरले जुन यो कविताहरू लेख्नुभयो नि, के उद्देश्य त होला नि कि स्वान्त सुखाए तुलसी भने जस्तो होइन, मलाई आफूलाई आनन्द आउनुको लागि मैले लेख्या हो भन्नुभएको हो, या कुनै उद्देश्य साथ लेख्नु भएको हो? छोटकरीमा 4-5 मिनट भित्रमा रहेर सरले आफ्नो विचार राखिदिनु होला र साथै यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो त्यो बारेमा पनि आफ्नो धारणा राखिदिनु होला भनेर मैले अनुरोध गरेँ। त्यसपछि हामी सभापतिको मन्तव्य सुन्नेछौँ र यो कार्यक्रम समाप्त हुनेछ। छायादत्त न्यौपाने सर, डाक्टर छायादत्त न्यौपाने। धन्यवाद विश्वराज सर, र यो स्रष्टा साँझ अमेरिका समस्त परिवारलाई पनि धन्यवाद। र आज विद्वान समीक्षकहरूले जे विचार राख्नुभयो, उहाँहरूका विचार बडो मननीय र मेरा लागि प्रेरक रहे। उहाँहरू सबैलाई पनि धन्यवाद। कविता यहाँ समीक्षकज्यूहरूले जे कुरा राख्नुभयो तिनै कुरालाई सापट्टि लिँदाखेरि कविता लेख्ने उद्देश्य परिपूर्ति हुन्छ जस्तो मलाई पनि लाग्छ। मैले आफूले समाजमा देखेको, भोगेको, पढेर थाहा पाएको, अब विद्वत्जनबाट सुनेका कुराहरूलाई पनि मनन गर्दा साहित्यले समाजको प्रतिबिम्बन गर्छ, समाजलाई गति दिन्छ, डोर्याउँछ, अभिप्रेरित गर्छ, जीवनप्रति आशावादी बनाउँछ र जीवन बाँच्नुको अर्थ खोज्छ। त्यसो हुनाले स्रष्टाले पनि यिनै कुरालाई मनन गरेर आफ्ना अनुभव अनुभूतिहरू पाठक समक्ष पुर्याउने एउटा माध्यमको रूपमा, लयात्मक माध्यमको रूपमा चाहिँ कविता लेख्छ। अरू विधाको पनि माध्यम हुन सक्छ, त्यस माध्यमका लागि लेख्छ र आफ्नो विचार, अनुभूति, व्यवहार, ज्ञान यसले कुनै न कुनै रूपमा मानिसका लागि, देशका लागि, समाजका लागि अलिकति भए पनि गतिशील चेतना प्रदान गर्छ अथवा समाजसँग चिनिन, सभ्यता संस्कृतिसँग नजिक हुन प्रेरित गर्छ। त्यस्तो खालको भाव सम्प्रेषण गर्ने उद्देश्यले कविता लेखिन्छ जस्तो
मलाई लाग्छ। त्यस हुनाले कविता लेख्नुको खास उद्देश्य जुनसुकै कामको पनि हुन्छ र यसको पनि उद्देश्य छ। म आफूले यिनै विचारहरूलाई मनन गरेर लेख्ने प्रयत्न गर्छु। स्वान्त सुखाय अब सृजना गर्नु भनेको आफूलाई सन्तुष्टि दिनु पनि होला, किनभने आफूलाई लागेका कुरा, अनुभव गरेका कुरा, देखेका कुरालाई अरू समक्ष पुर्याएर अरू धेरैभन्दा धेरै पाठकहरूले पनि यसबाट कुनै न कुनै किसिमको स्वाद प्राप्त गर्न सकुन् भन्ने इच्छा चाहना परिपूर्तिका लागि पनि लेखिन्छ होला। तर मेरो उद्देश्य चाहिँ जीवनलाई कुनै न कुनै रूपमा अभिप्रेरित गर्ने, गति दिने र त्यो कामलाग्दो कुरा चाहिँ त्यहाँ आउनुपर्छ, जीवनसँग सम्बन्धित कुरा आउनुपर्छ। केवल व्यक्तिगत कुराले साहित्य बन्दैन, कविता बन्दैन भन्ने मेरो प्रयत्न रहन्छ। यद्यपि त्यो गुणस्तरमा मेरा कविता कति खरो छन् छैनन् अहिले समीक्षकहरूले पनि जुन राख्नुभयो, म केही प्रेरित पनि भएँ। केही कुरा मैले सच्याउनु पर्ने, म अलिकति सतर्क हुनुपर्ने, मैले आफ्नो अध्ययनलाई अझ सबल गहन बनाउनु पर्ने आवश्यकता महसुस पनि गरेँ। र सँगसँगै मैले जे जति यति धेरै गहिरा कुरा नसोचिकन पनि लेखेको हुनसक्छ, तर अहिले समीक्षकहरूले ल्याइदिँदाखेरि केही काम लाग्ने कुरा नै आएका रहेछन्, यो कागज मसीको खर्च मात्रै होइन रहेछ कि भन्ने किसिमको अनुभूति पनि भएको छ। म यसबाट प्रेरित भएको छु, खुसी भएको छु। फेरि पनि समीक्षकज्यूहरू सबैलाई र यो साहित्यिक संस्थाका परिवार समेत सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्छु। मलाई खुसी लागेको छ सर, म खुसी छु, उत्साहित छु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर छायादत्त न्यौपाने सर। हाम्रो प्रयास पनि त्यही हो, पुस्तकको परिचर्चा गर्ने, लेखकलाई पनि केही भनौँ न थाहा हुन्छ मैले के लेखेँ, कस्तो लेखेँ, र परिचर्चाकारीहरूलाई पनि के लेखा रहेछ त भन्ने एउटा आफ्नो विचार पोख्ने पनि यसलाई एउटा माध्यमको रूपमा हामीले लिएको छौँ। र सबैभन्दा ठुलो कुरो साहित्यको स्थिति धेरै नै दयनीय छ हाम्रो देशमा। पठन संस्कृतिको विकास होस् र यस्तो स्थिति आओस् कि लेखेकै भरमा पनि कतिपयले बाँच्न सक्ने आम्दानीको हिसाबले होस् भन्ने सन्दर्भमा पठन संस्कृतिको विकास होस् भन्ने पनि यस कार्यक्रमको उद्देश्य रहेको छ। अब म लामो कुरा नगरिकन कार्यक्रम समापनकै स्थितिमा आइसकेको छ। म आजको कार्यक्रमको सभापति साहित्यकार निर्मला बरालज्यूका आउँछु र उहाँलाई सभापतिको मन्तव्य राखिदिएर यो कार्यक्रम समापन भएको घोषणा पनि गर्दिन मैले अनुरोध गरेँ। निर्मला बरालज्यू। हजुर नमस्कार सर, मेरो बोली सुनिएको छ? एकदम राम्रो छ हो। नमस्कार, हार्दिक आभार प्रकट गर्दछु। आज 2080 10-13 गते हामीले यो स्रष्टा साझ अमेरिकाद्वारा आदरणीय डाक्टर छायादत्त न्यौपानेज्यूको लिखित मान्छे कविता सङ्ग्रहमाथि परिचर्चामा आदरणीय सहजकर्ता विश्वराज अधिकारीज्यूले मलाई पत्याएर यस गरिमामय कार्यक्रममा सभापतित्व गर्ने मौका दिनुभएकोमा म हृदयदेखि हार्दिक आभार साथै धन्यवाद प्रकट गर्दछु। र यहाँ सम्पूर्ण परिचर्चाकारज्यूहरू माथि प्राध्यापक सडानन्द पौडेलज्यू, तेज विलास अधिकारीज्यू, शेखर कुमार श्रेष्ठज्यू, शेखर अर्यालज्यू, डाक्टर सीता सुवेदीज्यू, पौडेल विमुन्सज्यू र सञ्जय शाहज्यूलाई म यति मिठो गरेर, यति राम्रो गरेर जसरी एक डाक्टरले एउटा रोगीकोलाई अथवा रोग नभए पनि उसको शरीरको भित्र भागहरू चाहिँ हेरेर आफूले आफ्नो किसिमले मुटु, कलेजो, फोक्सो हरेक कुराहरू हेरेर शरीरको जुन हाम्रो अङ्गहरू छ त्यो हेरेर चिरफार गरेर त्यहाँ रोग के छ अथवा त्यसका सबल पक्ष के छन्, राम्रा के छन्, त्यसरी औँल्याइदिनु भएको छ। यो यति राम्रोसँगले चिरफार गरिदिनु भएको छ। म धेरै एकदम मलाई यो सभापतित्व गरिरहँदाखेरि मैले असाध्यै गर्व गरेँ। मैले
यति कुराहरू सुन्न पाउँदाखेरि कस्तो लाग्यो भने यो मान्छे कवितामा जसरी प्रकृतिले आफ्नो गर्नुपर्ने कामको निर्वाह गरिरहेकी छन्। सूर्यले न कसैलाई सोधेको छ अथवा अरूलाई अराएको छ, आफ्नो समयमा उदाउने र अस्ताउने निर्वाह वहन गरिरहेको छ। नदी हरेक चट्टानहरू तोड्दै तोड्दै बिना गुनासो ऊ बगिरहन्छ। आफूलाई समर्पण गर्न ऊ सागरलाई भेट्न निष्फिक्री भएर बगिरहन्छ। हरेक प्राणीहरू पंक्षीहरू आफ्नै पारामा धर्ममा वहन गरिरहेका छन्। पंक्षी थोरै खाएर पनि सङ्घर्ष गर्दैछन्। संसारमा भएका जीवहरू खुसी साथ नबोली बसी बाँचिरहेछन्। तर मान्छे कवितामा आदरणीय दत्त डाक्टर दत्त ज्यूको मान्छे कवितामा यति मिठो गरेर छोटोमा उहाँले एकदम छोटो पनि छ, छोटा शब्दमा धेरै कुराहरूलाई अटाउनु भएको छ। यस्तो सुराही छ, यो यस्तो सुराही खालको छ। सुराही किसिमले उहाँले चाहिँ छोटा शब्दमा उहाँले चाहिँ यस सङ्ग्रहमा चाहिँ कविले हरेक पल पलमा चिन्ता व्यक्त गर्नुभएको छ। असल सुन्दर मान्छे हुनलाई के आवश्यकता छ? मान्छेको लक्ष्य के हो र सुन्दरता प्राप्ति र असल कसरी हुने? आफ्नो जीवनलाई असल र सुन्दर बनाउनको लागि राम्रो बानी र व्यवहार बोलीचाली हुनुपर्दछ। प्रकृतिले हामीलाई बाँच्नको लागि सास फेर्न अक्सिजन पानी दिएकी छिन्। हामीले नमागिकन दिएकी छिन् उनले। प्रकृतिले पनि हामी त्यसरी जसरी उनले दिएकी छन् प्रकृतिलाई पनि हामीले संरक्षण पर्दछ भनेर यसरी चाहिँ उहाँ यस्तो किसिमले चाहिँ यो कवितालाई चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। त्यो शब्दभित्र उहाँका त्यो कुराहरू छन्। जसरी अहिले यहाँ आदरणीय विमलेश पौडेलज्यूले र डाक्टर सीता ज्यूले र शेखर अर्यालज्यू र साराले यो म धेरै लामो अब कुरा गर्दिनँ। यसरी राम्रोसँगले चाहिँ कवितामा चिरफार गरेर चाहिँ केस्रा केलाएर चाहिँ यसरी भनिदिनु भएको छ। जसले चाहिँ गर्दाखेरि आज हामीले मान्छे चाहिँ कसरी हुनुपर्ने छ, मान्छे हुनलाई चाहिँ के गर्नुपर्ने छ, वास्तवमा हामीलाई त थाहा छ मान्छे असल हुनुपर्छ भन्ने थाहा छ। तर कसरी हिँड्नु पर्दछ, कसरी गर्नुपर्छ, एक अर्कालाई परोपकार गर्दा के हुन्छ, त्यो भावहरू हामीले भित्र ल्याउनुपर्छ भन्ने कुरा यहाँ सबल पक्षहरू र अलिकति यहाँ मिलाउनु पक्षहरू पनि उहाँले बताइदिनु भएको छ। असाध्यै म सभापति त गर्दै गर्दा आभारी भएको छु। र आदरणीय र म लामो कुरा धेरै नगरिकन आदरणीय छायादत्त सरलाई उहाँ जसरी शालीन देख्दाखेरि शालीन र भद्र हुनुहुन्छ, उहाँ त्यसै गरेर यो कवितामा मान्छे कवितामा पनि एकदम देशप्रति देशलाई एउटा हामी मान्छे हुँदाखेरि मान्छे राम्रो हुनलाई के गर्नुपर्छ र यो देश पनि हाम्रोलाई पनि मान्छेमै परिणत गरेर मान्छे जसरी राम्रो हुनुपर्छ देशलाई पनि हामी सबैले मिलेर के गरेर राम्रो हुन्छ भन्ने कुरा उहाँले यसरी देखाउनु भएको छ। उहाँको जुन भद्र शालीन देख्नुहुन्छ त्यस्तै कविताले पनि चाहिँ त्यसरी बताएको छ, यस्तो हुनुपर्छ भन्ने कुरा बताएको छ। र आदरणीय म लामो कुरा नगर्ने आदरणीय विश्वराज सरले यसरी साहित्यलाई अगाडिलाई साहित्यलाई चाहिँ परिचर्चाहरू गरेर र आज यसरी कविताको पनि परिचर्चा गर्दाखेरि मलाई यति आनन्द आयो कि म सभापतित्व गर्दै गर्दाखेरि असाध्यै यो पठन संस्कृतिलाई पनि अगाडि ल्याउनको लागि उहाँले यति प्रेरणा दिनुभएको छ। हाम्रो आज आदरणीय विश्वराज अधिकारी सरले म धेरै धेरै आभारी हामी भएको छौँ सर। यसरी नै सम्पूर्ण आज परिचर्चाका जीवहरूमा पनि म हृदयदेखि आभार प्रकट गर्दछु। र यहाँ सुनिरहनु भएका देश विदेशबाट यो उसमा सुनिरहनु भएका फेसबुकमा सुनिरहेको आदरणीय व्यक्तित्वहरूलाई पनि मैले हृदयदेखि आभार प्रकट गर्दै मैले छायादत्त सरलाई फेरि पनि आउन दिनमा यसरी नै यहाँका राम्रा राम्रा कविताहरू पढ्न पाऊँ भन्दै म यसरी चर्चा गर्न पाऊँ भन्दै र बोल्न पाऊँ भन्दै म आज आदरणीय विश्वराज सरलाई फेरि पनि म जाँदै म फेरि पनि आभार प्रकट गर्दछु सर। हजुरको यो धेरै राम्रो हजुरले सहजकर्ता भएर हामीले निभाइरहनु भएको छ। धेरै यो महान कार्य छ। म नतमस्तक छु सर।
भन्दै आजको यस कार्यक्रमलाई म यही समापन गर्न गइरहेको छु। सर भयो होइन सर? हस् त, धेरै धन्यवाद धेरै सर। धेरै धेरै धन्यवाद आजको कार्यक्रमको सभापति निर्मला बरालज्यू। यहाँलाई फेरि हजुर फेरि पनि धन्यवाद छ। र आज यसरी यस हस्। कार्यक्रममा परिचर्चाकारको रूपमा अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि फेरि धन्यवाद। फेरि फेरि पनि हामी यसै गरी हजुर यस कार्यक्रममा हाम्रो तर्फबाट पनि सर हस् उपस्थित हुनेछौँ। हस् हजुर अब हस्। एउटा मेरो पनि धन्यवाद सबैजनालाई विशेष। पूर्वीय वाङ्मयको नमस्कार। पहिलो कविता पूर्वीय वाङ्मयको पहिलो कविता वाचन गरेर त्यसको एक पंक्ति एक श्लोक हजुर वाचन गरेर म यो कार्यक्रम समाप्त गर्छु। ए, महानिषाद हस् सर। प्रतिष्ठानको यो हस् पूर्वीय हस् वाङ्मयको सर। पहिलो कविता हो भन्ने मानिन्छ। पहिलो कविता पहिलो कविता हो जुन ऋषि वाल्मीकिले लेखेको हुन्। महानिषाद प्रतिष्ठानको समग्र शाश्वती समान हस् यत क्रञ्च मिथुना हस् सर। देखम अवधि काम मोहितम। यति भन्दै मैले यो कार्यक्रम समाप्त। एकदम धेरै हस् धेरै धन्यवाद यहाँहरू। हुन्छ, धेरै धेरै सर्वमङ्गलम। आभार प्रकट गरे सम्पूर्णमा हस्, मैले सर्वमङ्गलम। नमस्कार गरे हृदयदेखि सर र हार्दिक सबै नमन। सम्पूर्णलाई। ल नमस्कार सर। हस्। फेसबुक लाइभबाट बाहिर जान्छु र नमस्कार।